नमस्कार। आज हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को हामी फुल एनआरबी एक्टलाई हामी आज म्याराथन यानि कि सर्ट सर्ट रिभिजन हामी गर्नेछौँ। यसका लागि तपाईँहरूले यो स्क्रिनमा हेर्नुपर्नेछ, जसमा हामी आज नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को हामी छलफल गर्नेछौँ। फर्स्टली चाहिँ अब डेट अफ अथेन्टिकेसन एन्ड पब्लिकेसन भन्छ, यो चाहिँ मार्च 17 2058 चाहिँ आएको हो। अब त्यसै गरी हामीलाई नेपाल राष्ट्र ब्याङ्क एक्ट यो चाहिँ हाम्रो एमेन्डमेन्ट हुँदै हुँदै 2073 अनि 75 पनि केही संशोधितहरू आएको छ। यो सबै कुराहरू मैले यहाँ राखिदिएछु, जुन संशोधित ऐन हो यो। अब त्यसपछि हामी च्याप्टर 1 हेरौँ। यो च्याप्टर 1 हो। यो च्याप्टर 1मा चाहिँ हामी अब फर्स्टली चाहिँ सेक्सन नम्बर 1 यानि कि दफा 1बाट सुरु गर्छौँ। यो दफामा चाहिँ हामीलाई प्रिएम्बलको कुरा गर्छ। प्रिएम्बल भनेको हाम्रो प्रिएम्बल, सर्ट टाइटल एन्ड कमेन्समेन्ट भन्छ, यो तिनवटा कुरा भनेको। अब सेक्सन 1ले चाहिँ प्रिएम्बल भनेको यो चाहिँ प्रारम्भिक रूपमा कस्तो छ, त्यसपछि सर्ट टाइटल, यसलाई कसरी छोटोमा कसरी भन्छ त नेपाल राष्ट्र ब्याङ्क एक 2058 भन्छ कि के भन्छ भनेर यो भन्नु पऱ्यो। अनि कमेन्समेन्ट भनेको कहिलेदेखि यो लागुमा आएको हो भन्ने कुरा छ। अब नेपाल राष्ट्र ब्याङ्क पर्पोज अर्थात् अब्जेक्टिभ अफ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 भनेपछि हेर्नुहोला। अब यसमा चाहिँ टु स्टेबलाइज एज अ नेपाल राष्ट्र ब्याङ्क टु फङ्सन एज द सेन्ट्रल ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्कको रूपमा काम गर्नको लागि स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क हो भनेर भन्छ। त्यसपछि टु मेन्टेन द स्टेबिलिटी अफ प्राइस एन्ड ब्यालेन्स अफ पेमेन्ट, यानि कि स्टेबिलिटी अफ प्राइस भनेको तपाईँहरूको मूल्यको स्थायित्व गर्नको लागि, र त्यसै गरी ब्यालेन्स अफ पेमेन्ट भन्छ। र ब्यालेन्स अफ पेमेन्ट भनेको अब हामीलाई एक्सपोर्ट र इम्पोर्टहरू कति आयो त्यसलाई ब्यालेन्स अफ पेमेन्ट भन्छ, जुन यो इकोनोमिक्समा हामीले अब धेरै पढेको हुनुपर्छ। त्यो स्टेबिलिटी अफ इन्टायर फाइनेन्सियल सेक्टर, सम्पूर्ण वित्तीय क्षेत्रको स्थायित्व गर्नका लागि पनि नेपाल राष्ट्र ब्याङ्क आएको हो भन्ने दुईवटा उद्देश्य हामीले हेऱ्यौँ। सर्ट टाइटल हेरौँ। सबसेक्सन 1, सेक्सन 1को सबसेक्सन 1ले चाहिँ सर्ट टाइटल भन्छ द एक्ट मे बी कल्ड, यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 अर्थात् 2002 भनेर हामीले यसलाई सर्ट टाइटलमा भन्छौँ। कमेन्समेन्ट भनेको यो कहिलेदेखि सुरु भयो भन्दाखेरि दिस एक्ट सेल कम इन्टु फोर्स इमिडिएटली, यो चाहिँ अब आउने बित्तिकै आइसकेको थियो भनेर भन्छ। 2058 सालमै पब्लिस हुने बित्तिकै एक्ट आएको हो भनेर यो चाहिँ सामान्य जानकारी पायौँ। अब सेक्सन 2 डेफिनेसन, जुनसुकै ऐनको पनि हामीलाई डेफिनेसन भन्ने अब सेक्सन 2मा रहेको हुन्छ। यो सेक्सन 2मा चाहिँ अब हामी छलफल गरौँ। ब्याङ्क भनेको के हो त? ब्याङ्क मिन्स द नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस अन्डर द सेक्सन नम्बर 3 भन्छ, यानि कि दफा नम्बर 3मा स्थापना भएको नेपाल राष्ट्र ब्याङ्कलाई नै ब्याङ्क भन्छ यो एक्टमा है। ब्याङ्क भनेको अब धेरै लाग्ला, ब्याङ्क भनेको प्रभु ब्याङ्कदेखि लिएर एभरेस्ट ब्याङ्कदेखि लिएर जो क ख ग ब्याङ्क तथा वित्तीय संस्थानहरू छ, यिनीहरूलाई पनि ब्याङ्क भन्ने हो जस्तो लाग्छ। भने इट विल बी जस्ट faulty of your misconception, so that in this act you have only used the bank instead of other word in the mentioning in prevailing law भनेको के हो? यो ऐनमा तपाईँहरूले चाहिँ यताउति जे भने तापनि हाम्रो लागि ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क सम्झिनु होला भनेर मैले भने इङ्ग्लिसमा। अब इङ्ग्लिसमा भने पनि नेपालीमा भने पनि लेट्स डिस्कस द नेक्स्ट इम्पोर्टेन्ट डेफिनेसनहरू छ यसमा सामान्यतया। अब अर्को इम्पोर्टेन्ट डेफिनेसन हेरौँ। कमर्सियल ब्याङ्क भन्छ, यो पनि राम्रोसँग हेर्नु होला। कमर्सियल ब्याङ्क भनेको को हो त? के हो त कमर्सियल ब्याङ्कको बारेमा लेट्स डिस्कस हियर गाइज, कमर्सियल ब्याङ्कको बारेमा। अब कमर्सियल ब्याङ्क भनेको के हो त? कमर्सियल ब्याङ्क भनेको चाहिँ तपाईँहरूको मिन्स अ कमर्सियल ब्याङ्क, एउटा यो कमर्सियल ब्याङ्क नै हो। इस्टाब्लिस अन्डर द प्रिभेलिङ ल भन्छ है, प्रचलित कानुन बमोजिम स्थापना भएका कमर्सियल ब्याङ्कहरूलाई नै के भन्छ? कमर्सियल ब्याङ्क भन्छ। ओके, यो कमर्सियल ब्याङ्कको डेफिनेसन हेर्नु होला। प्रिभेलिङ ल, प्रचलित कानुन बमोजिम स्थापना भएका कमर्सियल ब्याङ्कहरूलाई नै ब्याङ्क भन्छ, कमर्सियल ब्याङ्क भन्छ। फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थानहरू भनेका को हुन् त? यसको बारेमा हेरौँ। मिन्स द फाइनेन्सियल इन्स्टिट्युसन इन इस्टाब्लिस अन्डर द प्रिभेलिङ ल, यो पनि फाइनेन्सियल इन्स्टिट्युसन हो जो चाहिँ तपाईँहरूको प्रचलित कानुन बमोजिम, प्रिभेलिङ ल भन्छ प्रचलित कानुन बमोजिम स्थापना भएका विथ द अब्जेक्टिभ अफ प्रोभाइडिङ लोन फर एग्रिकल्चर कोअपरेटिभ। यो हेर्नु होला, यसको उद्देश्य के हो त? यो फाइनेन्सियल वित्तीय संस्थानहरूको मेन उद्देश्य के हो भने लोनहरू दिने। कसलाई भन्दाखेरि एग्रिकल्चर कोअपरेटिभ भन्छ है, कृषि सहकारीहरू अनि इन्डस्ट्रीहरू, उद्योगहरू या एनी अदर स्पेसिफिक इकोनोमिक पर्पोज, अरू आर्थिक पर्पोजका लागि अरूलाई दिने
or of collecting deposit from general public भन्छ। हामी तपाईँहरू सर्वसाधारणबाट डिपोजिट भनेको निष्पक्ष सङ्कलन गर्ने एन्ड दिस एक्सप्रेसन अल्सो इन्क्लुड द इन्स्टिट्युट प्रिस्क्राइब एज अ फाइनेन्सियल इन्स्टिट्युसन बाई गभर्मेन्ट अफ नेपाल अपन द पब्लिसिङ नोटिस इन द नेपाल ग्याजेट भन्छ है। यो चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसन आयो। त्यसपछि तपाईँहरूलाई ब्याङ्कको बारेमा हेरौँ। ब्याङ्क मिन्स द बोर्ड भनेको चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको बोर्ड हो है, जसमा गभर्नर, डेपुटी गभर्नरदेखि लिएर डाइरेक्टरदेखि लिएर अर्थ मन्त्रालयको सचिवसम्मका व्यक्तिहरू 7जनाको सङ्गठनलाई बोर्ड भन्छ। लेट्स डिस्कस हियर। यो कता छ भने सेक्सन 14 कसरी याद गर्ने जस्तो लाग्छ भने अब यानि कि दफा 14 भनेको हामीलाई के थाहा हुनु पऱ्यो, 7वटा मेम्बर छन्। 7वटा मेम्बर इन्टु 7 दुना 14 भनेको सेक्सन हो, 7 14 सेक्सन हो भनेर ट्रिक मात्र भनेको। अब हामी बोर्ड भन्छ मिन्स द बोर्ड अफ डाइरेक्टर अफ द ब्याङ्क। यो नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टरलाई चाहिँ के भन्छ, बोर्ड भन्छ। बोर्ड अफ डाइरेक्टरहरूको सञ्चालक समितिको सङ्गठनलाई नै चाहिँ हाम्रो बोर्ड भनेर भनिन्छ। अब कन्स्टिट्युटेड अन्डर द सेक्सन 14 मैले भनिहालेँ। लेट्स डिस्कस द नेक्स्ट। तपाईँहरूलाई चाहिँ अब म नेक्स्ट कुरा छलफल गर्न गएँ, जुन चाहिँ डाइरेक्टर भन्छ है। डाइरेक्टर भनेको को रहेछ त? डाइरेक्टर भनेको चाहिँ मिन्स द मेम्बर अर बोर्ड। डाइरेक्टर भनेको बोर्ड अफ डाइरेक्टर्स, द बोर्ड अफ डाइरेक्टर्स कमा अर्थात् मेम्बर अफ बोर्ड। यो बोर्ड अफ डाइरेक्टर हटाइदिनु हुन्छ। मिन्स द मेम्बर अर बोर्ड, मेम्बर अर अफ द बोर्ड एन्ड एक्सप्रेसन अल्सो इन्क्लुड द गभर्नर, डेपुटी गभर्नर भनेको के हो कि यो डेफिनेसन नमिलेको हुनसक्छ। योले भन्नु के हो कि डाइरेक्टर भनेको चाहिँ मेम्बरहरू साथसाथै जो बोर्डभित्र रहेका मेम्बरहरू र डेपुटी गभर्नरलाई पनि भन्छ भनेर भन्यो। देन आफ्टर तपाईँहरूलाई म गभर्नरको बारेमा भन्छु। गभर्नर भनेको को हो त? गभर्नर मिन्स द गभर्नर अफ ब्याङ्क भन्छ। यानि कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई चाहिँ हामीले गभर्नर भन्छ। एपोइन्टेड अन्डर सेक्सन 15 जुन चाहिँ हाम्रो दफा 15 अनुसार नियुक्ति भएको छ। 14मा चाहिँ सङ्गठन बोर्डको बारेमा भन्यो, अनि 15मा चाहिँ गभर्नर, 16मा चाहिँ डेपुटी गभर्नर। यस्तै हामीलाई लगातारको सेक्सनहरू छ। ओके, अनि त्यो अनुसारले तपाईँहरूलाई चाहिँ म अब यो एक्टको यो बेयर एक्ट पनि सँगसँगै देखाइदिन्छु है। कुन कुन इम्पोर्टेन्ट छ त्यो म टिक लगाएर, इम्पोर्टेन्ट भन्दा पनि हामीलाई चाहिने कुराहरू, जो बुझ्नै पर्ने कुराहरू म चाहिँ डेफिनेसनको कुराहरू भनिरहेको। जुन अब यो सेक्सन 2 छ, यहाँ हेर्नु होला, यो एक्ट नै छ है, यो एक्ट नै छ। अब यो बोर्डको बारेमा भने, अनि ब्याङ्कको बारेमा भने, डाइरेक्टर गभर्नरको, डेपुटी गभर्नर, कमर्सियल ब्याङ्क। हेर्नु होला, यहाँ चाहिँ कमर्सियल ब्याङ्कको यत्रो मात्र हो, मैले डिटेल लेखिदिएछु त्यहाँ। मिन्स द कमर्सियल ब्याङ्क इस्टाब्लिस अन्डर प्रिभेलिङ ल मात्र भन्छ। फाइनेन्सियल त्यति नै, सरी, यो फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा यो चाहिँ हामीले छलफल गऱ्यौँ। अनि त्यसपछि हामी अर्को अब कुनमा गऱ्यौँ भने गभर्नरको बारेमा हेरौँ त। गभर्नरको बारेमा भइसक्यो। सेक्सन 15मा नियुक्ति भएको व्यक्ति गभर्नर हुन्छ। डेपुटी गभर्नरको बारेमा चाहिँ तपाईँहरूको डेपुटी गभर्नर अफ द ब्याङ्क एपोइन्टेड अन्डर सेक्सन 16 भन्छ। सेक्सन 16मा नियुक्ति भएको डेपुटी गभर्नरको बारेमा पनि हामीले छलफल गऱ्यौँ, जुन यो चाहिँ हाम्रो ऐन हो। ओके, यो बेयर एक्ट हो। अब त्यसपछि तपाईँहरूलाई चाहिँ अब हामी डेपुटी गभर्नर पनि भयो। अब अरू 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 कुराहरू छुटेको, प्रिस्क्राइब एज प्रिस्क्राइब त भन्छ। यो भनेको चाहिँ अब रुल र बाइलबहरू यो ऐनमा स्थापना भएका तिनीहरूलाई चाहिँ प्रिस्क्राइब एज प्रिस्क्राइब भन्छ। अब त्यसपछि तपाईँहरूको एकाउन्ट क्रेडिटको बारेमा हेर्नु त। यो टर्म पनि अब हामीलाई थाहा हुनु पऱ्यो। अब क्रेडिट भनेको के हो त? मिन्स डाइरेक्ट अर्थात् इन्डाइरेक्ट प्रोमिस टु इन्भेस्ट मनी। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ हामीले प्रोमिस गरे लगानी गर्नको लागि मनी, एन्ड राइट टु रिकभर सच एमाउन्ट इन्भेस्टमेन्ट इन रिटर्न। तिनीहरूलाई चाहिँ अब हामीले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसलाई हामीले रिटर्न गर्न पनि रिकभर गर्न सक्ने पनि अधिकार हुनु पऱ्यो। त्यही भएर चाहिँ द इन्ट्रेस्ट अफ सच क्रेडिट अर पेमेन्ट अदर चार्जेसहरू रिफाइनेन्स गिभन अगेन्स्ट द सेक्युरिटी अफ क्रेडिट अर इन्भेस्टमेन्ट रिस्ट्रक्चरिङ भन्छ। रिन्युअल अफ क्रेडिट, ग्यारेन्टी मेड फर पेमेन्ट अफ क्रेडिट, अदर प्रोमिस फर सच रिपेमेन्ट, एक्सप्रेसन अल्सो इन्क्लुड एनी टाइप अफ डेप्ट भनेर भन्छ। चेक भनेको के हो भने अब बिल अफ एक्सचेन्ज हो, ड्रन बाई एनी ब्याङ्क अर्डरिङ टु इट टु मेक द पेमेन्ट अन डिमान्ड भनेर भन्छ। अब प्रोमिसरी नोट भनेको के हो त? बिल्स अफ एक्सचेन्ज भनेको के हो? नेगोसिएसन भनेको के हो?
यो कुराहरू पनि हेर्नु होला। लेटर अफ क्रेडिट भनेको के हो त, अब एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जो नेपाल राष्ट्र ब्याङ्कले के गरे, यहाँ ब्याङ्कको ठाउँमा नेपाल राष्ट्र ब्याङ्क भनेको थियो नि त अघि त्यो सेक्सन 2 पढ्दाखेरि, त्यही बुझ्नु होला। अरू ब्याङ्कहरूलाई इन्स्ट्रक्सन दिने, एक्सेप्ट चेक, ड्राफ्ट, हुन्डीहरू, बिल अफ एक्सचेन्ज, ड्रन स्पेसिफाई पर्सन, लिमिट स्पेसिफाई एमाउन्ट भन्छ, कति एमाउन्ट हो, कति कुन व्यक्तिलाई हो, सबै कुराहरू एउटा ब्याङ्कलाई चाहिँ अर्डर दिन्छ। लेटर अफ क्रेडिटको नेपाल सरकार के अरे हाम्रो त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भनेको। त्यसपछि तपाईँहरूलाई चाहिँ अब यति कुराहरू हेर्नु होला, अरू पनि इम्पोर्टेन्ट छ, तर अरू इम्पोर्टेन्ट छैन भने होइन, यिनीहरू हामीले बुझ्नै पर्ने कुराहरू हो। लेट्स डिस्कस हियर सेक्सन नम्बर 3 तपाईँहरूको स्क्रिनको अगाडि। सेक्सन नम्बर 3मा चाहिँ के छ त कुराहरू हामी हेरौँ। सेक्सन नम्बर 3मा लेट्स डिस्कस हियर गाइज, सेक्सन नम्बर 3 अन्डर द सेक्सन नम्बर 3 हामी हेरौँ इस्टाब्लिसमेन्ट अफ द ब्याङ्क भनेर भन्छ है। नेपाल राष्ट्र ब्याङ्कको स्थापना भनेको, ओके, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भन्छ, योलाई हेरौँ। अब इस्टाब्लिसमेन्ट अफ द ब्याङ्क भन्छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापनाको बारेमा हामी सरसर्ती हेरौँ। ब्याङ्क शल बी द सेन्ट्रल ब्याङ्क, ब्याङ्क चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भयो र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा काम गर्छ भन्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्क चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार स्थापना भएको, ओके। त्यही अनुसार अब नेपाल राष्ट्र ब्याङ्क चाहिँ अटोनोमस कर्पोरेट विथ अ पर्पेचुअल सक्सेसन भनेको एउटा अनन्तसम्म चलिरहने स्वशासित एउटा संस्था हो। ब्याङ्क चाहिँ ब्याङ्कसँग एउटा सेपरेट सिल हुन्छ विभिन्न ट्रान्जेक्सनहरू गर्नको लागि। ब्याङ्कले चाहिँ अब एक्वायर गर्न सक्छ, युटिलाइज गर्न सक्छ, रिटेन गर्छ, अदरवाइज डिस्पोज, मुभेबल इमुभेबल भनेको चलचल शक्तिहरूलाई चाहिँ बेचबिखन यताउति राख्न, युटिलाइज सबै कुराहरू गर्न सक्छ। अब ब्याङ्कले चाहिँ आफ्नै नाममा चाहिँ स्यु गर्न सक्छ भन्छ। केन्द्रीय ब्याङ्कको कार्यालय चाहिँ केन्द्रीय अफिस चाहिँ नेपालको काठमाडौँ एरियाको काठमाडौँ भ्यालीमा हुनुपर्छ भनेको, तर ब्रान्चहरू नेपालका जुनसुकै ब्रान्च या अरू आउटसाइड नेपालभन्दा बाहिर पनि के गर्न सक्छ, खोल्न सक्छ। नेपाल र एपोइन्ट एजेन्ट रिप्रेजेन्टेटिभ एज रिक्वायरमेन्ट भन्छ, आवश्यकता अनुसार हामीलाई एजेन्टहरू यो पऱ्यो भने गर्न सक्छ भनेको, नियुक्ति गर्न सक्छ। सेक्सन नम्बर 4 रहेको छ अब्जेक्टिभ अफ ब्याङ्क, यानि कि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के छ त, यो हेरौँ त। सेक्सन नम्बर 4 अब्जेक्टिभ अफ ब्याङ्क भन्छ। अब हेरौँ, यो चाहिँ सेक्सन नम्बर 4 रहेको छ, अब्जेक्टिभ अफ द ब्याङ्क भन्छ। 1 नम्बरमा टु फर्मुलेट नेसेसरी मोनिटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी फर इकोनोमिक स्टेबिलिटी एन्ड सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, मेन्टेनिङ द स्टेबिलिटी अफ प्राइस, ब्यालेन्स अफ पेमेन्ट एन्ड म्यानेज इट भनेर भन्छ। अब पहिलो उद्देश्य के हो भने टु फर्मुलेट नेसेसरी मोनिटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी, नेसेसरी आवश्यक पर्ने के गर्छ मोनिटरी र फरेन एक्सचेन्ज भनेको विदेशी विनिमय नीतिहरू स्थापना गर्ने, के का लागि भन्दाखेरि इकोनोमिक स्टेबिलिटी भनेको देशमा चाहिँ आर्थिक स्थायित्व गर्नका लागि, एन्ड सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भनेको अनि दिगो आर्थिक विकासका लागि, साथसाथै स्टेबिलिटी अफ प्राइसको पनि स्टेबिलिटी अफ प्राइस र ब्यालेन्स अफ पेमेन्ट यिनीहरूलाई म्यानेज गर्नको लागि उद्देश्य। हेर्नु त एउटै कुरामा कति छ, यसलाई म टुक्रा टुक्रा पारेर भनिदिन्छु जुन तपाईँहरूलाई एक्टमा हेर्नु त। मोनिटरी पोलिसी निर्माण गर्ने, फरेन एक्सचेन्ज पोलिसी, दुईवटा पोलिसी निर्माण गर्ने एक उद्देश्यले नेपाल राष्ट्र ब्याङ्क खुलेको हो। त्यसपछि अर्को चाहिँ स्टेबिलिटी अफ प्राइस ब्यालेन्स अफ पेमेन्ट बनाउने, दुई, एउटै सेन्टेन्समा यति कुराहरू दिएको छ, दुई। त्यसपछि इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल डेभलपमेन्ट, आर्थिक स्थायित्व साथै हाम्रो साथै दिगो विकासको लागि पनि, आर्थिक दिगो विकासको लागि पनि यो चाहिँ हाम्रो स्थापना भएको हो भनेर यो पहिलो कुराले भन्यो। अब हामी दोस्रो कुरा हेरौँ गाइज। दोस्रोमा छ हाम्रो टु इन्हान्स द पब्लिक कन्फिडेन्स टुवार्ड ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम भन्छ। ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा चाहिँ जनताको पब्लिक कन्फिडेन्सहरू निर्वाह गर्नको लागि बाई इन्क्रिजिङ एक्सेस अफ फाइनेन्सियल सर्भिस, के को लागि भन्दाखेरि तपाईँहरूको वित्तीय सेवाहरू
को पहुँच बढाउनको लागि मेन्टेन स्टेबिलिटी अफ ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर, ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूको स्थायित्व गर्नका लागि भन्छ। टु डेभलप एन्ड सेक्योर हेल्थ इफिसियन्ट सिस्टम अफ पेमेन्ट भन्छ, एकदमै स्वस्थ प्रतिस्पर्धा त्यसै गरी सेक्योर र हेल्थी इफिसियन्ट सिस्टम अफ पेमेन्ट गर्नको लागि टु एक्सटेन्ड अपरेसन इन इम्प्लिमेन्टेसन अफ इकोनोमिक पोलिसी अफ गभर्मेन्ट अफ नेपाल भन्छ। अब नेपाल सरकारको तपाईँहरूको अब जुन इकोनोमिक पोलिसीहरू आर्थिक नीतिहरूलाई पनि सहयोग गर्ने, त्यसलाई बढाउनको लागि, त्यसलाई लागू गर्नको लागि पनि उद्देश्य रहेको छ नेपाल राष्ट्र ब्याङ्कको। सेक्सन नम्बर 5 रहेको छ गाइज, फङ्सन ड्युटिज पावर अफ ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकारहरू के छ त यसमा चाहिँ तपाईँहरूले चाहिँ अब जुन सेक्सन 4मा हामीले उद्देश्य पढ्यौँ, त्यो उद्देश्य प्राप्ति गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब त्यो उद्देश्य प्राप्ति गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले फङ्सन ड्युटिज पावर अफ ब्याङ्कहरू यो प्रकार छन् भनेर भन्छ। 1 नम्बरको प्रकार रहेको छ, तपाईँहरूलाई अब देखाउन थालेँ म 1 नम्बरमा। लेट्स डिस्कस हियर नम्बर 1 छ टु इस्यु ब्याङ्क नोट एन्ड कोइन। अब हेरौँ यो फङ्सन त कति सजिलो छ, हामीहरूको गोजीमा भएको नोट र कोइनहरू जारी गर्ने भनेको नेपाल राष्ट्र ब्याङ्कको 1। अर्को मोनेटरी पोलिसी, अघि हामीले पढेको छ नि त अब्जेक्टिभमा पनि त्यही भएको, मौद्रिक नीतिहरू फर्मुलेट गर्ने, मेन्टेन द प्राइज स्टेबिलिटी भन्छ है। प्राइज स्टेबिलिटी भनेको तपाईँहरूको मूल्यको स्थिरता बनाउनुको लागि सन्तुलन, त्यसै गरी इम्प्लिमेन्ट अर कस्ट इम्प्लिमेन्ट द्याम, त्यसलाई अब इम्प्लिमेन्ट गराउने, इम्प्लिमेन्ट गर्न लगाउने। अर्को टु फर्मुलेट फरेन एक्सचेन्ज पोलिसी भन्छ। फरेन एक्सचेन्ज पोलिसी भनेको वित्तीय विनिमय नीतिहरू बनाउने, तिनीहरूलाई इम्प्लिमेन्ट गर्ने र तिनीहरूलाई इम्प्लिमेन्ट गर्न लगाउने काम हो। त्यसपछि टु डिटरमाइन द सिस्टम अफ फरेन एक्सचेन्ज रेट भन्छ, फरेन एक्सचेन्ज रेटको प्रणालीलाई बनाउनतर्फ लाग्ने। टु म्यानेज एन्ड अपरेट फरेन एक्सचेन्ज रिजर्भ, फरेन एक्सचेन्ज रिजर्भहरूलाई चाहिँ अब के गर्ने, अपरेट गर्न लगाउने। अनि त्यसपछि म्यानेज गर्ने। टु इस्यु टु कमर्सियल ब्याङ्क के अरे टु इस्यु लाइसेन्सहरू चाहिँ नेपालमा रहेका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई चाहिँ निष्कासन गर्ने, के का लागि भन्ने टु क्यारी अन द ब्याङ्किङ एन्ड फाइनेन्सियल बिजनेस, ब्याङ्किङ तथा वित्तीय सेवाहरू के गर्नका लागि तिनीहरूलाई चाहिँ रेगुलेट गर्नु पऱ्यो, इन्सपेक्ट गर्नु पऱ्यो, त्यसपछि सुपरभाइज गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो तिनीहरूका कारोबारहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम हो। टु एक्ट एज द ब्याङ्करको रूपमा, एडभाइजरको रूपमा, फाइनेन्सियल एजेन्टको रूपमा, गभर्मेन्ट अफ नेपालको इत्यादि कुराहरूमा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क काम गर्छ। अनि टु एक्ट एज द ब्याङ्कर अफ द कमर्सियल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन एन्ड टु फङ्सन एज लेन्डर अफ लास्ट रिसोर्ट, एकदमै इम्पोर्टेन्ट कुरा छ। नेपाल राष्ट्र ब्याङ्क अरू ठाउँमा कतै पनि हामीलाई लोन पाएन भने अब नेपाल राष्ट्रमा जानु भने जस्तो। त्यसपछि टु स्टेबलाइज एन्ड प्रमोट द सिस्टम अफ पेमेन्ट भन्छ, सिस्टम अफ पेमेन्ट यानि कि भुक्तानीको प्रणालीलाई चाहिँ प्रमोट गर्नु पऱ्यो, स्थापना गर्नु पऱ्यो। क्लियरिङ एन्ड सेटलमेन्ट एन्ड रेगुलेट दिज एक्ट, यस्ता खाली कारोबारहरूलाई क्लियरिङ कसरी गर्ने, सेटलमेन्ट कसरी गर्ने भन्ने कुराहरू रह्यो। त्यसपछि टु अपरेट ओपन मार्केट थ्रु नेसेसरी इन्स्ट्रुमेन्ट, ओपन मार्केट खुला बजारको व्यवस्थापन गर्ने, लिक्विडिटी तरलताको व्यवस्थापन, लिक्विडिटी म्यानेजमेन्ट पनि गर्ने। त्यसपछि हाम्रो टु इम्प्लिमेन्ट कस्ट, टु इम्प्लिमेन्ट एन्ड अदर नेसेसरी फङ्सन, अरू इम्प्लिमेन्ट लागू गर्ने या अरू आवश्यक परेका कामहरू गर्ने, ब्याङ्कले चाहिँ जो विभिन्न कामहरू आफ्नो नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि यो ऐनअनुसार भन्छ। अब वाइल एक्सर्साइजिङ द पावर कन्फर्ड बाई दिस एक्ट, यो एक्टमा रहेका काम कर्तव्यहरूलाई मध्यनजर लिने हो भने चाहिँ अरू प्रचलित कानुनमा अदर प्रिभेनिङ ल अनुसार नेपाल राष्ट्र ब्याङ्कसँग पावर छ, अरू फङ्सनहरू जुन चाहिँ इन्सिडेन्टल डियर टु भन्छ। अब नो वान स्याल भायोलेट पावर कन्फर्ड टु ब्याङ्क अन्डर दिस एक्ट, यो ऐनमा रहेको एक्ट अनुसार कुनैले पनि योभन्दा बियोन काम गर्नु पर्दैन भनेको सेक्सन नम्बर 6 दफा 16 रहेको छ। लेट्स डिस्कस हियर। म अब यो सरसर्ती किन भनिरहेको भने अब यो हामीले यो चाहिँ अब म्याराथन भएको कारणले म छिटो भनिरहेको। अब हेरौँ पावर राइट अफ द ब्याङ्कको प्रिएम्प्टिभ भन्छ, प्रिएम्प्टिभ पनि भन्छ यसलाई यो अर्को भाषामा, जुन तपाईँहरूको प्रायर राइट अफ ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको पूर्व अधिकार के छ त, फोर द रिकभरी अफ एनी डिफल्ट, कुनै पनि अब डिफल्टहरूलाई रिकभरी गर्नु पऱ्यो ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मुख्य अधिकार छ। प्रायर राइट टु सेल सेक्युरिटिज डिपोजिटेड विथ द ब्याङ्क, अर्थात् विथ एनी कमर्सियल ब्याङ्क
विथ एनी कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, कुनै पनि ब्याङ्क तथा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थानहरूमा यदि सेक्युरिटिजहरू के गरेको छ, डिपोजिट गरेको छ, निक्षेप भन्छ, निक्षेप गरेको छ यानि कि डिपोजिट गरेको छ, तिनीहरूलाई चाहिँ बेच्नको लागि अरू सबैभन्दा प्रायर राइट पूर्व अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्क छ है सँग छ है भनेको। अब त्यसपछि सेक्सन नम्बर 7 रहेको छ, दफा 7ले के भन्छ भने फङ्सन नट टु बी क्यारिड आउट बाई ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के काम गर्नु हुँदैन। अर्को भाषामा यसलाई के भन्छ भने प्रोहेबिटेसन टु ब्याङ्क, ब्याङ्कसँग के कुरा गर्न रिस्ट्रिक्सन छ त, प्रोहेबिटेसन छ त भनेको हो। एक्सेप्ट अदरवाइज प्रोभाइडेड फर दिस एक्ट, यो एक्टमा अरू यताउति जे लेखेको भए तापनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कुरा गर्न पाउँदैन त। एक नम्बरमा प्रोभाइड एनी लोन भन्छ, कुनै लोनहरू प्रोभाइड गर्न पाउँदैन। एक्सेप्ट एनी डिपोजिट, निष्पक्ष सङ्कलन गर्न पाउँदैन। अर्थात् तपाईँहरूको मेकिङ एनी फाइनेन्सियल गिफ्ट, तिनवटा कुरा, फाइनेन्सियल गिफ्टहरू पनि दिन पाएन भएन, वित्तीय उपहारहरू, अनि निष्पक्ष सङ्कलन हुन्छ, डिपोजिट एक्सेप्टेस के अरे स्वीकृति भनौँ न, त्यो एक्सेप्टिङ लोनहरू एक्सेप्ट के भन्छ प्रोभाइड एनी लोन एक्सेप्ट एनी डिपोजिटहरू एक्सेप्ट गर्न नपाउने, लोनहरू नदिन पाउने भनेर भन्छ है। एक्सेप्ट सेक्सन नम्बर 13 बाहेक, 13मा के भन्छ भने अब 10%भन्दा बढी चाहिँ छ भने अब गभर्मेन्ट अफ नेपालले चाहिँ अब आफ्ना इम्प्लोइहरूलाई दिन सक्छ, या आफ्ना इम्प्लोइहरूको केसमा पनि यो रहेको छ है, प्रोभाइड लोनहरू दिन यस्तोको अरू बाहेक है। नेपाल सरकारलाई यो भनेको नेपाल सरकार र कर्मचारीहरू बाहेक अरूलाई चाहिँ लोनहरू यस्तो के दिनु पाइँदैन भन्छ नेपाल राष्ट्र ब्याङ्कले। अब पर्चेजिङ सेयर अफ एनी कमर्सियल ब्याङ्क, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाका सेयरहरू नेपाल राष्ट्र ब्याङ्कले कहिले पनि किन्दैन। फाइनेन्सियल इन्स्टिट्युसनहरूको भयो, पब्लिक कर्पोरेसन भनेको सरकारी सङ्घ संस्थान बडिजहरूको, त्यसपछि कम्पनी अर एक्वायरिङ एनी टाइप अफ प्रोप्राइटरी राइट, कुनै पनि प्रोप्राइटरी राइट भयो, कुनै फाइनेन्सियल कमर्सियल र एग्रिकल्चर तथा तपाईँहरूको इन्डस्ट्रियल र अदर इन्स्टिट्युसनहरूमा यो राइट छैन, एक्सेप्ट ग्रेटर देन 10% भनेर भन्छ। अब क्यारी आउट एनी ट्रेड एन्ड एक्सेप्सन सेक्सन नम्बर 65मा रहेको छ। एक्वायर्ड राइट ओभर द मुभेबल प्रोपर्टी भन्छ, चलअचल शक्तिहरूमा चाहिँ कुनै पनि खालको अधिकारहरू पाउने छैन, जसमा चाहिँ तपाईँहरूको लिज कुनै म्यानरबाट लिजहरू गर्न ओके आफ्नै युजको लागि प्रोपर्टी तिनीहरूले एक्वायरिङ गरेको छ भने मात्र पायो, अदरवाइज पाउँदैन। सेक्सन नम्बर 8 रहेको छ तपाईँहरूलाई प्रिभिलेजेस एन्ड फेसिलिटिज अफ ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको के फेसिलिटी छ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ र के प्रिभिलेजेसहरू छ भन्ने कुराहरू हामी दफा 8मा पढ्नेछौँ। सेक्सन 8 इज यर प्रिभिलेजेस एन्ड फेसिलिटी टु द ब्याङ्क भन्छ, नेपाल राष्ट्र ब्याङ्कसँग के प्रिभिलेजेस छ र के फेसिलिटिजहरू छ भन्ने कुराहरू हामी आज छलफल गर्नेछौँ गाइज। चाहिँ दफा 8 पढ्न गइरहेका छौँ। दफा 8 चाहिँ किन प्रिभिलेजेस एन्ड फेसिलिटी छ त नेपाल राष्ट्र ब्याङ्कसँग, यो हामी पढ्दैछौँ। एक्जाम्सन फ्रम द अल टाइप्स अफ ट्याक्स, यो चाहिँ इम्पोर्टेन्ट हो। दफा 8मा चाहिँ प्रिभिलेजेस एन्ड फेसिलिटी टु द नेपाल राष्ट्र ब्याङ्क भन्छ। एक्जाम्सन फ्रम द अल टाइप्स अफ ट्याक्स, सबै खाली करहरूबाट एक्जाम्सन, नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ कर लाग्दैन, फिजहरू लाग्दैन, चार्ज अन इन्कम, कुनै पनि इन्कममा चाहिँ चार्ज लाग्दैन ओके। त्यसपछि क्यापिटल ट्रान्जेक्सनहरू, त्यसपछि हाउस ल्यान्ड एसेट प्रोपर्टीहरूमा कहीँ कुनै ट्याक्सहरू फीहरू चार्जहरू लाग्दैन भनेर एक कुरा रह्यो। अर्को चाहिँ नो रिक्वायरमेन्ट अफ पेमेन्ट अफ रजिस्ट्रेसन फी फर रजिस्ट्रेसन अफ द लोन एन्ड रिफाइनेन्स टु बी गिभन बाई द ब्याङ्क, यो भनेको के हो भने अब रजिस्ट्रेसन फीहरू दर्ता फी काहीँ गर्नुपर्ने छ भने त्यसमा पनि नेपाल राष्ट्र ब्याङ्कले तिर्नु पर्दैन। रजिस्ट्रेसन अफ द लोन रजिस्ट्रेसनका लागि भयो, रजिस्ट्रेसन अफ डिड अफ लोन है, डिड हो यो, यसको लागि। अनि रिफाइनेन्स टु बी गिभन बाई द ब्याङ्क, ब्याङ्कले रिफाइनेन्स दिँदाखेरि पनि कुनै पनि चार्ज लाग्दैन भन्छ। नेपाल राष्ट्र ब्याङ्कले रिफाइनेन्स दिने भनेको यो नेपालमा रहेका वाणिज्य ब्याङ्कहरूलाई रिफाइनेन्स गराइदिने हो क्या। त्यसपछि हेरौँ नो रिक्वायरमेन्ट अफ रेभिन्यू स्ट्याम्प भन्छ, कुनै पनि राजस्वको छापहरू लगाउन आवश्यक छैन। अन एनी डकुमेन्ट रिलेटिङ टु ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित डकुमेन्टहरूमा अब त्यो सरकारको छाप के लगाउने र अब रेभिन्यू स्ट्याम्पको आफै सरकारै जस्तो त हो नि त्यो भएर दियर विल बी नो ट्याक्स फी चार्ज अन ड्युटी अन द एक्सपोर्ट, कुनै पनि चार्जहरू ड्युटिजहरू एक्सपोर्ट इम्पोर्ट अफ ब्याङ्क नोटहरू चाइनाबाट नेपाल ल्याउँदाखेरि अब सामान्यतया अहिले चाहिँ
नेपालमा करेन्सी नोटहरू चाइनाबाट बनाएर आउँछ है। त्यो अब नोटहरू बनाउँदाखेरि त्यहाँ ल्याउँदाखेरि अब त्यो इम्पोर्टहरू एक्सपोर्टहरू त्यस्तो केही पनि लाग्दैन है। नेपाल राष्ट्र ब्याङ्कसँग, केन्द्रीय ब्याङ्कसँग त्यस्तो अधिकार छ। कोइनहरू, गोल्डहरू, सिल्भरहरू, अरू पेपर मेटलहरू, केमिकलहरू, अदर मेटेरियलहरू जुन चाहिँ प्रिन्टिङ गर्ने केसमा, नोट अर्थात् माइन्टिङ कोइनको केसमा पनि लाग्दैन। सेक्सन 9 रहेको छ तपाईँहरूको रिलेसन बिट्विन गभर्मेन्ट अफ नेपाल एन्ड ब्याङ्क भन्छ। नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क सम्बन्धी के अधिकार छ भने यो सबै अधिकार हाम्रो अर्थ मन्त्रालयबाटै यो अधिकार छ भनेर बुझ्नु होला सामान्यतया। अब हामी कोअर्डिनेसन विथ पब्लिक बडी भन्छ, जुन सेक्सन नम्बर 10 हेरौँ। सेक्सन नम्बर 10 चाहिँ तपाईँहरूलाई म यहाँ देखाइदिन्छु। सेक्सन नम्बर 10 रहेको छ, 16 है 10। सेक्सन नम्बर 8 रहेको छ, हामीले पढिहाल्यौँ। सेक्सन नम्बर 9 रह्यो। सेक्सन 10ले के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न कोअर्डिनेसनहरू गर्न सक्छ विभिन्न पब्लिक बडीहरू या तिनीहरूको एजेन्सी या तिनीहरूको अर्गनहरूसँग भनेर भन्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब गभर्मेन्ट अफ नेपालको रिक्वेस्टमा चाहिँ विभिन्न इन्फर्मेसनहरू, ब्यालेन्स अफ पेमेन्ट, त्यसै गरी ब्याङ्किङ, फाइनेन्सियल म्याटरसम्म रिक्वेस्ट गर्न सक्छ। नेपाल गभर्मेन्ट अफ नेपाल र पब्लिक बडीहरू प्राइभेट सेक्टरहरूमा चाहिँ रिक्वेस्ट इन द इभेन्ट्स अफ रिक्वेस्ट मेड बाई द ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले रिक्वेस्ट गरेपछि नेसेसरी इन्फर्मेसनहरू इकोनोमिक र फाइनेन्सियल म्याटर सम्बन्धी पेस गर्छ भन्छ। इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनसिप भनेर यो रहेको छ, अन्तर्राष्ट्रिय सहयोग तथा रिलेसनसिपको बारेमा। इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनसिप यो हेरौँ। यो भनेको के हो भने अब नेपाल राष्ट्र ब्याङ्क चाहिँ अब अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरूमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर जान सक्छ। अब ब्याङ्कले चाहिँ आफ्नो जुरिडिक्सनमा है आफ्नो जे काम गर्दा अधिकार छ त्यही अधिकार सीमाभित्र रहेर मौद्रिक नीतिहरू, मोनिटरी पोलिसी, फरेन एक्सचेन्ज पोलिसी, विदेशी विनिमय नीतिहरू र ब्यालेन्स अफ पेमेन्ट, त्यसै गरी ब्याङ्क सुपरभिजन र अरू रिलेटेड म्याटरहरू भित्र गर्न सक्छ। अब ब्याङ्कले चाहिँ विभिन्न ब्याङ्किङ तथा ब्याङ्किङ र पेमेन्ट फरेन गभर्मेन्ट भनेको विदेशी सरकारलाई चाहिँ तपाईँहरूको ब्याङ्किङ तथा भुक्तानीहरू गर्न सक्छ। केन्द्रीय फरेन सेन्ट्रल ब्याङ्क भन्छ, विदेशी केन्द्रीय ब्याङ्कहरूले फरेन ब्याङ्क र अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू या एसोसिएसनहरू यिनीहरूले चाहिँ यो फेसिलिटी प्रोभाइड गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय अर्गनाइजेसन अर्थात् सङ्घ संस्थानहरूमा चाहिँ तपाईँहरूको वित्तीय, फाइनेन्सियल र इकोनोमिक स्टेबिलिटी भन्छ, आर्थिक स्थायित्व, अन्तर्राष्ट्रिय मोनिटरी कोअपरेसन, अन्तर्राष्ट्रिय इन्टरनेसनल मोनिटरी मौद्रिक सहयोगी अनुसार गर्दछ भनेको। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू या एसोसिएसनहरूमा चाहिँ नेपालको प्रतिनिधित्व जनाइ जुन चाहिँ अब के उसँग जिम्मेवारी हो त्यो सबै कामहरू चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको हित हुने गरेर गर्नु, के अरे नेपाल सरकारको हित हुने गरेर अन द बिहाफ अफ द गभर्मेन्ट अफ नेपाल इट सुड बी डन भनेर लेख्नु होला। अब सेक्सन 12 छ, फ्लो अफ पब्लिक इन्फर्मेसन भन्छ है। फ्लो अफ पब्लिक इन्फर्मेसनको बारेमा सेक्सन 12 छ। सेक्सन 12 चाहिँ हेरौँ, पब्लिक इन्फर्मेसनहरू कसरी फलो हुन्छ त भन्ने कुरा हेरौँ। तर यता ल्याङ भयो त अघि यहाँ हेर्नु होला। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पब्लिस गर्न सक्छ, ट्रान्समिट गर्न सक्छ रेगुलर बेसिसमा इन्फर्मेसनहरू, डाटा एनालाइसिस गरेर चाहिँ म्याक्रो इकोनोमीको भयो तपाईँहरूको देशमा रहेको वृहत अर्थशास्त्रको, अनि फाइनेन्सियल मार्केट, वित्तीय बजारको विकास, मोनेटरी सर्कुलेसन, प्राइस स्टेबिलिटी, ब्यालेन्स अफ पेमेन्ट, फरेन एक्सचेन्ज, यस्ता कुराहरू रह्यो। अपरेसन अफ एकाउन्ट भन्छ। अब हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब के गर्न खोज्छ भने नेपाल सरकारको खाता खोलिदिन सक्छ, अरू गभर्मेन्ट बडिजहरूको, कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरू, पब्लिक अपरेसन, फरेन डिप्लोमेटिक मिसन, केन्द्रीय ब्याङ्कहरू, विदेशी केन्द्रीय ब्याङ्क, त्यसै गरी फरेन ब्याङ्क तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू यहाँ खाता खोलेर चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्याल नट अपरेट एकाउन्ट अफ एनी इन्डिभिजुअल, इन्डस्ट्री र पोलिटिकल संस्थानहरूको चाहिँ खोल्दैन। यो चाहिँ ध्यान दिनु होला। कसको? कुनै व्यक्तिको अनि उद्योगको या पोलिटिकल अर्गनाइजेसनको चाहिँ खाता खोल्दैन भनेर बुझ्नु होला। च्याप्टर नम्बर 3 रहेको छ, फर्मेसन, फङ्सन एन्ड ड्युटिज अफ पावर अफ बोर्ड। नेपाल राष्ट्र ब्याङ्कको के कामहरू छ, के कर्तव्य छ र नेपाल राष्ट्र ब्याङ्कको बोर्डको के कस्तो छ भनेर बोर्डको बारेमा सेक्सन 14बाट हामी छलफल गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ अब म मेरै नोटबाट पढौँ। अब अपरेसन अफ एकाउन्ट चाहिँ हाम्रो इट मे बी अपरेट एकाउन्ट एकाउन्ट सेक्सन 13ले के भन्छ भने डोमेस्टिकको केसमा गभर्मेन्ट अफ नेपाल, अदर गभर्मेन्टल बडिजको
खुल्छ। गभर्मेन्ट अफ नेपाल अदर गभर्मेन्टल बडीको खुल्छ। कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको खुल्छ। ओके, र पब्लिक कर्पोरेसनको खुल्छ भने फरेनको चाहिँ एबिसिडी भनेर हेरौँ त। फरेनको लागि निमोनिक के छ, एबिसिडी। एबाट हाम्रो को छ, एबाट हाम्रो एसोसिएसन यानि कि इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसन, सार्क भयो, युएनओ, आइआरडी, के अरे आइआरडी होइन रे, यहाँनिर यो के होइन है, रेड क्रस। ओके, अनि फरेन ब्याङ्कको, फरेन सेन्ट्रल ब्याङ्कको, फरेन डिप्लोमेटिक मिसनको यिनीहरूको खोल्छ भने प्रोभाइडेड द्याट। तर प्रोभाइडेड द्याट भनेको कुन कुनको खोल्दैन भनेको छ, इन्डस्ट्री इन्डिभिजुअल व्यक्तिहरूको, अनि इन्डस्ट्रीको र पोलिटिकल अर्गनाइजेसनको भन्छ है। इन्डस्ट्रीका आइआइपी भनेर मैले यहाँ सर्टकट बनाइदिएछ, यिनीहरूको खोल्दैन। च्याप्टर नम्बर 3 छ फर्मेसन अफ बोर्ड, फङ्सन एन्ड ड्युटिज, पावर अफ बोर्ड भन्छ, जसमा चाहिँ तपाईँहरूको सेक्सन 14 रहेको छ। यसलाई चाहिँ हामीले फर्मेसन अफ बोर्ड भन्छ, बोर्डको स्थापना। अनि त्यसपछि कम्पोजिसन भन्न सक्छ, कन्स्टिट्युसन अफ बोर्ड। यो तिनटै सब सिमिलर कुरा हो, जसमा 7वटा मेम्बर हुन्छ, 7वटा व्यक्ति हुन्छ, 7 दुना 14 सेक्सन हो। फर्मेसन अफ बोर्ड आइदियो भने सेक्सन र अनि मान्छे लेखिदियो भने अब गभर्नर चाहिँ चेयरपर्सन हुन्छ, गभर्नर चेयरपर्सन हुन्छ एउटा। अब हेरौँ यो फर्मुला पनि मैले बनाएको छु, 1 अनि 2 अनि 3, 1 2 3 0 0 त नभनौँ, अब 1 2 3 है। पहिला गभर्नर त थाहा हुनु पऱ्यो, गभर्नर थाहा हुनु पऱ्यो, गभर्नर चेयरपर्सन। त्यसपछि 1 2 3, त्यसपछि एउटा को हुनु पऱ्यो, सेक्रेटरी, मिनिस्ट्री अफ फाइनेन्सको मेम्बर छ, अर्थ मन्त्रालयको सचिव त्यहाँ मेम्बरको रूपमा जान्छ। सरी फर द्याट। त्यसपछि 2टा डेपुटी गभर्नरहरू मेम्बरको रूपमा आउँछन्। त्यसपछि तपाईँहरूको 3वटा चाहिँ डाइरेक्टरहरू चाहिँ अब नेपाल सरकारबाट नियुक्ति भएका हुन्छन्, यिनीहरू पनि मेम्बर हुन्। अब क्राइटेरिया हेरौँ त, नम्बर है। गभर्नर सेक्सन 15मा भन्छ, डेपुटी गभर्नर सेक्सन 16मा, र अदर डाइरेक्टरहरू सेक्सन 17मा चाहिँ नियुक्ति गर्ने भनेर भन्छ। नम्बर चाहिँ अब गभर्नरको एक हो, अनि डेपुटी गभर्नरको 2 हो, 2 जना हुन्, अनि डाइरेक्टरहरू 3 जना हुन् भनेर भन्छ। 3 2 5 1 6 मात्र भए जस्तो लाग्छ भने एउटा चाहिँ अर्थ मन्त्रालयको अटोमेटिकल्ली सरकारी जागिरै भनेको त्यो सचिव चाहिँ आफै हुन्छ, त्यही भएर त्यसलाई नियुक्ति गर्नै पर्दैन, अटोमेटिकली हुन्छ है अर्थ मन्त्रालयको। त्यो भएर यहाँ चाहिँ 6 जनाको मात्र कुरा गरेको। ओके, 3 डाइरेक्टरहरू नेपाल सरकारले नियुक्ति गर्छ। हु एपोइन्ट भन्छ, कसले नियुक्ति गर्छ भने गभर्नरलाई चाहिँ जिओएन भने गभर्मेन्ट अफ नेपाल। त्यसपछि तपाईँहरूको डेपुटी गभर्नर 2वटा छ भने गभर्मेन्ट अफ नेपालले चाहिँ, अनि अदर डाइरेक्टर 3वटा अरू डाइरेक्टरहरूलाई चाहिँ पनि गभर्मेन्ट अफ नेपालले नै नियुक्ति गर्छ। हाउ टु एपोइन्ट भन्छ, कसरी नियुक्ति हुन्छ त, लेट्स डिस्कस हियर गाइज हाउ दे एपोइन्ट हियर। एपोइन्ट हुने तरिका हामी हेर्दै जाउँ। नियुक्ति हुने तरिकामा नियुक्ति हुने तरिका चाहिँ तपाईँहरूलाई म भन्दै जान्छु। नियुक्ति हुने तरिका स्टेप नम्बर 1मा रहेको छ। स्टेप नम्बर 1मा पहिलो कसरी नियुक्ति हुन्छ त गभर्नर भने, गभर्मेन्ट अफ नेपाल फर्म रिकमेन्डेसन कमिटी, यानि कि नेपाल सरकारले एउटा सुझाव समिति बनाउँछ। स्टेप 2मा चाहिँ रिकमेन्डेसन कमिटी रिकमेन्ड 3 इलिजिबल पर्सन। त्यो सुझाव समिति या रिकमेन्डेसन कमिटीले चाहिँ 3वटा योग्य व्यक्तिहरूलाई चाहिँ रिकमेन्ड गर्छ, सिफारिस गर्छ। त्यसपछि स्टेप नम्बर 3मा चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ गभर्नरको रूपमा चाहिँ एउटा नियुक्ति गर्छ। ओके, 3टा मध्ये एउटा गर्छ है। अब डेपुटी गभर्नरको कुरा हेरौँ। स्टेप 1मा चाहिँ गभर्मेन्ट अफ नेपाल एपोइन्टेड गभर्नर। ओके, अब गभर्नर नेपाल सरकारले नियुक्ति गर्यो, गरिसकेपछि स्टेप 2मा चाहिँ गभर्नर रिकमेन्ड डबल अफ इलिजिबल पर्सन। अब स्टेप 2मा चाहिँ नेपाल सरकारले चाहिँ गभर्नरले चाहिँ 2वटा इलिजिबल ब्याङ्ककै 2वटा इलिजिबल पर्सनहरूलाई चाहिँ के गर्छ, रिकमेन्डेसन गर्छ। स्टेप 3मा चाहिँ गभर्मेन्ट अफ नेपालले एपोइन्ट एज द 2टा डेपुटी गभर्नरको रूपमा नेपाल सरकारको मन्त्री परिषदले नै नियुक्ति गर्ने हो, बुझ्नु होला। यिनीहरू नियुक्ति हुँदैन, यो नेपाल सरकार यहाँ कुनै कमिटी समिति बनाउनु पर्दैन 3वटा डाइरेक्टरको लागि, जुन सेक्सन 17मा भनेको छ। नेपाल सरकारले चाहिँ मन्त्री परिषदले चाहिँ यिनीहरूलाई पठाउँछ, जो व्यक्तिहरू इलिजिबिलिटी अहिले पढाउँला, केमा ब्याङ्किङ, कमर्स, फाइनेन्सहरूमा कति वर्ष एक्सपिरियन्स, के सबै कुराहरू हेरौँला। अब हाम्रो 10 इयर सेक्सन 18ले 10 इयर भन्छ। गभर्नर GOVRNER गभर्नरको 5 वर्ष हुन्छ, डेपुटी गभर्नरको 5 वर्ष, अरू 3वटा डाइरेक्टरको पनि 5 वर्ष हुन्छ। रिएपोइन्टमेन्ट गर्नको लागि
गभर्नरलाई एकचोटि रिएपोइन्टमेन्ट गर्न सक्छ। यो डेपुटी गभर्नर एकचोटि डेपुटी गभर्नर बन्यो भने अर्कोचोटि पाउँदैन। अनि एनी एनी नम्बर अफ टर्म यो तिनवटालाई त जति पनि अब नेपाल सरकारले नियुक्ति गर्न सक्छ। क्वालिफिकेसन रिनाउन्ड एट बिसी गभर्नर हुनको लागि के हुनु पर्यो त? पहिला त के हुनु पर्यो? डेपुटी गभर्नर हुनु पर्यो। एक कुरा, डेपुटी गभर्नरबाटै गभर्नर बन्छ। ओके, अनि डेपुटी गभर्नर पनि हुनु पर्यो। अर्को चाहिँ रिनाउन्ड केमा प्रख्यात हुनु पर्यो? बिजनेस, बिसिइएफएलएम, बिसिइएफएलएम है। बिसिइएफ, बी पछि सी आउँछ, सी पछि सरी बी पछि सी अनि ई पछि एफ, एल पछि एम। यो हेर्नु होला, सर्टकट हो। बी भनेको बिजनेस, सी भनेको कमर्स, ई भनेको इकोनोमिक्स, एफ भनेको फाइनेन्स, एल भनेको ल, एम भनेको मोनिट्री। र डेपुटी गभर्नर भए नेपाल राष्ट्रको गभर्नर हुन योग्य हुन्छ। त्यसको दक्षता अर्थात् हाम्रो यो क्वालिफिकेसन। स्पेसल क्लास अफिसर अफ ब्याङ्क डेपुटी गभर्नरको लागि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्पेसल क्लास अफिसर हुनु पर्यो। ओके, रिनाउन्ड एट बिसिइएम एलएम यो सेम है। बिजनेस बिसी, इएफ भनेको बिजनेस, कमर्स, इकोनोमिक, फाइनेन्स र ल, मोनिट्री भनेर भनेको छ। सेक्सन नम्बर 19 रहेको छ तपाईँहरूको रेमुनरेसन एन्ड अदर बेनिफिट अफ डाइरेक्टर भन्छ। यानि कि नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टर हुनको लागि चाहिँ रेमुनरेसन के छ, अरू बेनिफिटहरू के छ त डाइरेक्टरको बारेमा हामी हेरौँ। रेमुनरेसन एन्ड अदर बेनिफिट अफ डाइरेक्टर भन्छ। यो चाहिँ हामी हेरौँ है। रेमुनरेसन एन्ड अदर बेनिफिट अफ डाइरेक्टर भन्छ। डाइरेक्टरको रेमुनरेसन कस्तो राख्ने, अरू बेनिफिटहरू के राख्ने भन्ने कुराहरू तोकियो बमोजिम छ भनेर भन्यो होला। सेक्सन नम्बर हामी तपाईँहरूलाई चाहिँ यिनीहरू मैले सर्टमै भनिदिएँ है। यो डेपुटी गभर्नर 10 इयर पनि भने 5 वर्ष। यो हेर्नु होला, सेक्सन 19 चाहिँ छ रेमुनरेसन बेनिफिटहरू गभर्नरको चाहिँ। अब एज प्रिस्क्राइब भनेको नेपाल राष्ट्र ब्याङ्कको बोर्डले तोके अनुसार हुन्छ भनेको, त्यो भएर मैले यसलाई धेरै डिटेलमा भन्न खोजेन। अब हेरौँ, सेक्सन नम्बर 20 रहेको छ तपाईँहरूको यो स्क्रिनमा, क्वालिफिकेसन अफ डाइरेक्टर भन्छ। जुन यहाँ डाइरेक्टरहरूको क्वालिफिकेसन के हुनु पर्यो भने 1 नम्बरमा छ नेपाली सिटिजन, नेपाली नागरिक हुनु पर्यो। नेपाली नागरिक हुनु पर्यो। 1 ह्याभिङ हाई मोरल क्यारेक्टर, उच्च नैतिक व्यवहार भएको मान्छे हुनु पर्यो डाइरेक्टर हुनुको लागि। ह्याभिङ वर्क एक्सपिरियन्स, कामको एक्सपिरियन्स वर्क एक्सपिरियन्स केमा हुनु पर्यो भने इकोनोमिक्स अर्थशास्त्र, मोनिट्री, ब्याङ्किङ, फाइनेन्स, त्यसपछि कमर्सियल ल सेक्टर। आफ्टर ह्याभिङ अब्टेन एटलिस्ट है, आफ्टर ह्याभिङ अब्टेन एटलिस्ट तपाईँहरूको मास्टर डिग्री इन इकोनोमिक्समा हो। आफ्टर ह्याभिङ अब्टेन एटलिस्ट हो कि एटलिस्ट के हुनु पऱ्यो भने मास्टर डिग्री अर्थशास्त्र। त्यही भएर अर्थशास्त्र अहिले एमए इकोनोमिक्स धेरै मान्छेहरू पढ्छ क्या, त्यही भएर मास्टर्स डिग्री इन अर्थशास्त्र। मोनिट्री, ब्याङ्किङ, फाइनेन्स, कमर्स, म्यानेजमेन्ट, पब्लिक एडमिनिस्ट्रेसन, स्ट्याटिक्स, म्याथमेटिक्स अर्थात् लहरूमा है। एक्सप्लानेसन भन्छ फर द पर्पोज अफ दिस क्लज, यो क्लजको लागि वर्क एक्सपिरियन्स भनेको चाहिँ एक्सपिरियन्स अफ वर्क इन द पोस्ट अफ स्पेसल क्लास गभर्मेन्ट अफ नेपाल अर ब्याङ्क अर इन द पोस्ट अफ युनिभर्सिटी प्रोफेसर भएको भए पनि भयो, अर्थात् पोस्ट एक्जिक्युटिभ अफिसर अफ द ए क्लास कमर्सियल ब्याङ्कको पोस्ट एक्जिक्युटिभ अफिसर भन्छ है। एक्जिक्युटिभ अफिसर यिनीहरूले पनि फाइनेन्सियल इन्स्टिट्युसन अर्थात् पोस्ट एक्जिक्युटिभ अफिसर लेभल अफ अन्तर्राष्ट्रिय अर्गनाइजेसन इन्स्टिट्युसनहरू या अरू इक्विभ्यालेन्ट पोस्टहरूमा भएको हुनु पर्यो। हाई मोरल, दोज हु हेभ अर्डर टु प्रोटोकल मस्ट डिस्क्वालिफाई अन्डर सेक्सन 30। यो चाहिँ डाइरेक्टरहरूको क्वालिफिकेसन भनेर हामीले पढ्यौँ। अब सेक्सन नम्बर 21मा रहेको छ डिस्क्वालिफिकेसन अफ डाइरेक्टर। यी डाइरेक्टर हुनको लागि, डाइरेक्टर्स भनेको सबै है यो माथिको, तिनीहरूको लागि के डिस्क्वालिफिकेसन छ त सेक्सन नम्बर 21ले भन्छ। अब जसमा मेम्बर भयो अफिसियल अफ पोलिटिकल पार्टी, यो चाहिँ कहिले पनि डाइरेक्टर बन्न सक्दैन। राजनीतिक दलको झोली त नभनौँ, अब त्यहाँको मेम्बर भनौँ न, झोली त अब के भन्नु, राम्रो वर्ड युज गरौँ। जसमा चाहिँ
पर्सन ब्ल्याकलिस्टेड इन रिलेसन टु ट्रान्जेक्सन विथ अ कमर्सियल माफिया भन्छ। ब्याङ्क तथा बिएफआई छ है, बिएफआई ब्याङ्क तथा वित्तीय संस्थानहरूको ब्याङ्क तथा वित्तीय संस्थानहरूमा चाहिँ अब कुनै पनि कारोबार गर्दाखेरि चाहिँ के गर्यो, ब्ल्याकलिस्टेड छ भने त्यो पनि हुन पाउँदैन। अनि एन अफिसियल करेन्टली इङ्गेज इन एनी कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थान, यो एउटा कुनै कर्मचारी जो चाहिँ अहिले ब्याङ्क नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थानहरूमा चाहिँ अहिले पनि इङ्गेज अहिले पनि काम गरिरहेको भने त्यो पनि डाइरेक्टर हुन पाउँदैन, सेक्सन 81ले भन्छ। अनि पर्सन ह्याभिङ 5% अर मोर सेयर भोटिङ राइट इन कमर्सियल ब्याङ्क बिएफआई, कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूमा चाहिँ 5 या 5 भन्दा बढी प्रतिशत उसको भोटिङ राइट छ भने त्यो पनि व्यक्ति बन्न इलिजिबल छैन। अनि पर्सन रेन्डर ब्याङ्क्रप्टी भयो, अनि इन्सेन पर्सन पागल भयो, राइट डिसिजन गर्न सकेन, पर्सन कन्भिनेटेड बाई कोर्ट मोरल टर्पिडिटी, नैतिक पतन हुने गरे अब के अरे कोर्टले चाहिँ त्यसलाई अब दोषी ठहरिएको छ भने त्यो पनि भएन। अब सेक्सन 22 छ ग्राउन्ड फर रिमुभल अफ डाइरेक्टर फ्रम अफिस, उसको अफिस उसको कार्यकालबाट उसलाई कसरी हटाउन सक्छ, के कुरामा हटाउन सक्छ भनेर ग्राउन्डहरू वाट भन्छ। इफ डिस्क्वालिफाई अन्डर सेक्सन 21 अनुसार ऊ अयोग्य छ भने सिधै हटाउन सक्छ 1 नम्बरमा। त्यसपछि ल्याक अफ क्यापेबिलिटी टु इम्प्लिमेन्ट अर्थात् कज टु इम्प्लिमेन्ट फङ्सन विच द ब्याङ्क मे हेज टु क्यारी आउट एचिभ अब्जेक्टिभ अफ ब्याङ्क अन्डर दिस एक्ट, यो ऐनमा रहेर नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि अब त्यो व्यक्तिसँग के छ, विभिन्न अब कामहरू गर्न सकेन, गर्न लगाउन सकेन कामहरू ब्याङ्कको भने त्यो क्यापेबिलिटी भएन, त्योसँग क्षमता भएन भने हटाउन सकिन्छ। इफ वान पर्सन हेज कमिटेड एनी एक्ट कजिङ लस, किन यदि कुनै पनि व्यक्तिले चाहिँ कस्तो कार्य गर्यो भने लस हुने, ड्यामेज हुने ब्याङ्किङ तथा फाइनेन्सियल सिस्टम अफ कन्ट्री, देशको ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ अब लस हुने गऱ्यो, ड्यामेज हुने गऱ्यो भने त्यसलाई पनि हटाउन सक्छ। देन आफ्टर इफ वान इज फाउन्ड टु हेभ एक्टेड डिसअनेस्टली अर विथ अ मेलाफाइड, जानी या गलत नियतका साथ अब कुनैले पनि डिसअनेस्टीले चाहिँ कामहरू गर्यो, कुनै पनि ट्रान्जेक्सनहरू जस्तै बिजनेस अफ ब्याङ्कको यस्ता कुराहरूमा, यदि इफ द प्रोफेसनल लाइसेन्स इज रिभोक्ड, यदि उसको प्रोफेसनल लाइसेन्स के भयो, रिभोक्ड भयो, खारेजी भयो, प्रोहिबिटेड फ्रम क्यारिङ आउट एनी प्रोफेसनल रेन्डरिङ, डिस्क्वालिफाइड टु बी इङ्गेज इन एनी ट्रेड प्रोफेसन ग्राउन्ड अर्थात् ग्रस मिसकन्डक्टमा चाहिँ यदि कुनै अब्सेन्ट भयो मोर देन 3 कन्सिक्युटिभ मिटिङ अफ बोर्ड, लगातारका 3वटा कन्सिक्युटिभ बोर्ड मिटिङमा अब्सेन्ट भयो, जेन्युन रिजन नभने विदाउट जेन्युन रिजन है, जेन्युन रिजन बिना, जेन्युन रिजन छ भने त किन हटाउन मिल्यो। अब प्रोसेस रिमुभल गर्नको लागि गभर्नरले रिमुभल गर्छ, अनि अदर डाइरेक्टरहरूले चाहिँ पनि के गर्छ, अरे प्रोसेस अफ रिमुभल हाउ कसरी भने गभर्नर अनि अदर डाइरेक्टरहरूलाई हामीले यो चाहिँ हामीले रिमुभ गर्न सक्छौँ। सेक्सन नम्बर 23 रहेको छ कन्स्टिट्युसन फङ्सन एन्ड ड्युटिज अफ इन्क्वायरी कमिटी, जो चाहिँ हामीले इन्क्वायरी खोज अनुसन्धान अब हटाउनको लागि इन्क्वायरी कमिटी चाहिन्छ है। पहिला रिकमेन्डेसन कमिटी बनाएको थियो नि, त्यस्तै अब इन्क्वायरी कमिटी बनाएर चाहिँ गभर्नरलाई हामीले हटाउन सक्छौँ। सेक्सन नम्बर 24 रहेको छ रिजग्नेसन बाई डाइरेक्टर, 5 इयर टु गभर्मेन्ट, 5 वर्ष पछि अब चाहिँ रिजग्नेसनको कुरा गरौँ न, जस्तै टु गभर्मेन्ट अफ नेपाल गिभ रिजग्नेसन लेटर भन्छ, राजिनाको एउटा पत्र लेखेर चाहिँ नेपाल सरकारलाई लेखेर रिजाइन दिन सक्छ। सेक्सन नम्बर 25 रहेको छ पब्लिक नोटिफिकेसन अफ गभर्नर्स एपोइन्टमेन्ट, गभर्नर एपोइन्टमेन्टको लागि पब्लिक रूपमा चाहिँ नोटिफिकेसन कसरी दिने, नर्मल्ली 1 महिना प्रायर टु भ्याकेन्सी हुनुभन्दा 1 महिना अगाडि नै गर्नु पर्यो। सेक्सन नम्बर 26 रहेको छ फुलफिलमेन्ट अफ भ्याकेन्सी फोर अफिस अफ रिमेनिङ 10 इयर, अब बचेको समयका लागि कसरी भ्याकेन्सी चाहिँ फुलफिलमेन्ट गर्छ भनेर सेक्सन नम्बर 26ले भनेको छ। त्यसपछि सेक्सन नम्बर 27 एक्टिङ गभर्नर भन्छ, काम मुयाम गभर्नर भन्छ, यो भनेको सिनियर डेपुटी गभर्नरलाई चाहिँ हामीले एक्टिङ गभर्नरको रूपमा नेपाल सरकारले राख्न सक्छ भनेको। सेक्सन नम्बर 28 रहेको छ मिटिङ अफ बोर्ड, नेपाल राष्ट्र ब्याङ्कको बोर्डको मिटिङ कति हुनु पर्यो, के हुनु पर्यो भनेको कुरा। अब मिनिमम 3वटा डाइरेक्टर हुनु पर्यो त्यो मिटिङमा चाहिँ। पर्सन प्रेसिडेन्ट ओभर द मिटिङ अफ द बोर्ड स्याल बी कन्स्टिट्युट द कोरम फर द मिटिङ अफ बोर्डको लागि जो प्रेसिडेन्ट गरिरहेछ त्यो व्यक्तिले चाहिँ कोरम बनाउनको लागि अब मिटिङ चेयर गर्छ, प्रोभाइडेड द्याट, तर आउट अफ 3वटा डाइरेक्टर मध्ये प्रेजेन्ट इन मिटिङ एटलिस्ट 1 डाइरेक्टर सुड बी डाइरेक्टर एपोइन्टेड अन्डर क्लज ए अफ सेक्सन नम्बर 14 भन्छ।
सेक्सन नम्बर 14 को क्लज एमा डाइरेक्टर नियुक्ति भएको भनेर भन्छ है। तपाईँहरूलाई सेक्सन नम्बर 14 को कको 1 पनि देखाइदिन्छु। के भनेको हो योले भन्ने जस्तो लाग्छ भने 14 को 1 के भन्छ हेरौँ है। 14 क्लज ए अफ सेक्सन 14 भन्छ है। प्रोभाइडेड द्याट आउट अफ 3वटा डाइरेक्टर मध्ये present in the meeting at least one director should be appointed director appointed under section clause A of section नम्बर 14 भन्छ। सेक्सन नम्बर 14 गभर्नरलाई भन्न खोजेको कि क्या ओके यही भनौँ न। अब हेरौँ एटलिस्ट गभर्नर डेपुटी गभर्नर। अब जस्तै फङ्सन ड्युटी पावर अफ बोर्ड भन्छ। बोर्डको काम कर्तव्य के हो त? अब यो एक्टहरूलाई अब सबै काम नेपाल राष्ट्र ब्याङ्क जस्तै तिनीहरूलाई लागू गराउने काम हो, जुन फङ्सन ड्युटिज पावर अफ बोर्ड भनेर यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो हेर्नु होला, मोनिट्री मौद्रिक नीति र विदेशी विनिमय नीतिहरू फर्मुलेट गर्ने अघिकै कुराहरू हो कि ब्याङ्क नोटहरू कोइनहरू यिनीहरूको बारेमा के डिसिजन गर्नु पर्यो, साइज फिगर प्रिन्ट कति राख्ने, अदर मेटेरियल के राख्ने, पोलिसीहरू के इस्यु पोलिसी सबै यही रह्यो। अब नेसेसरी पोलिसीहरू जो सुपरभिजन कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूको ब्याङ्किङ सेक्टरमा के गर्ने, रुलहरू बाइलहरू एप्रुभ गर्ने, अघि पोलिसिजहरू अनि ट्रान्सपोर्ट डिसमिस रेमुनेसन ग्रेच्युटी प्रोभिडेन्ट फन्डहरू ब्याङ्क तथा वित्तीय संस्थानका कर्मचारीहरूलाई के दिने, अनि अब एनुअल प्रोग्राम बजेटहरू एप्रुभ गरिदिने, एनुअल अडिटिङ गर्ने, ओके रिपोर्ट नेपाल सरकारलाई बुझाउने, एनुअल रिपोर्ट एक्टिभिटिजहरू ब्याङ्कको एप्रुभ गर्ने, आवश्यक परेका कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूको लागि अब तिनीहरूको लाइसेन्स खारेज गरिदिने या लाइसेन्सहरू दिलाउने काम, अनि अनि लोनहरू कमर्सियल ब्याङ्कले कति कति दिनुपर्छ भन्नेको लिमिटहरू तोकिदिने काम। अनि त्यसपछि तपाईँहरूको एमाउन्टहरू फिक्स गर्ने लिमिट टर्म कन्डिसन के छ, लोन दिँदाखेरि रिफाइनेन्स नेपाल राष्ट्र ब्याङ्कका अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ रिफाइनेन्स गर्ने क्रममा के छ कस्तो छ, अनि अरू डिसिजनहरू चाहिँ ब्याङ्कको मेम्बरसिपको लागि अन्तर्राष्ट्रिय अर्गनाइज एसोसिएसनको लागि, अनि अरू अरू पोलिसिजहरू इन्भेस्टमेन्ट ब्याङ्क फाइनेन्सियल रिसोर्सेसको लागि, र प्रपोजलहरू गभर्मेन्ट अफ नेपाललाई प्रपोजलहरू सब्मिट गर्ने हो कि। अनि त्यसपछि अरू अरू नेसेसरी डिसिजनहरू चाहिँ गर्ने, अनि अरू पावरहरू जुन नेपाल राष्ट्र ब्याङ्कको बोर्डलाई छ, सब कमिटीलाई छ, यो सबै कुराहरू दिनुपर्ने छ। फङ्सन ड्युटिज अफ पावर अफ गभर्नरको काम भनेको के हो त? गभर्नरको काम भनेकै अब यी कुराहरू हो, सेम काम हो, त्यो भएर यो हामीले थाहा पाउनु पर्यो। फङ्सन ड्युटिज अफ पावर अफ गभर्नर अनि 31मा डेलिगेसन अफ पावर अफ गभर्नर, प्रोहिबिटेसन अफ भेस्टेड पर्सनल इन्ट्रेस्ट सेक्सन नम्बर 32। अब चाहिँ हामी फङ्सन ड्युटिज एन्ड पावर अफ गभर्नरको बारेमा डिस्कसन गरौँ। 1 नम्बरमा छ योले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ अब बोर्डले नेपाल राष्ट्र ब्याङ्कभित्रको बोर्डले गरेका निर्णयहरू डिसिजनहरूलाई इम्प्लिमेन्ट भनेको लागू गर्ने काम एक हो। अर्को चाहिँ टु अपरेट एन्ड म्यानेज द ब्याङ्क भन्छ। ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अब यसका कामहरू गर्ने र व्यवस्थापन गर्ने सम्पूर्ण कुराहरू चाहिँ सञ्चालनकादेखि लिएर सम्पूर्ण कुराहरू यो बोर्डले नै गर्छ। त्यसै गरी टु सिस्टम बोर्ड होइन गभर्नरले गर्छ। टु सिस्टमाइज द फङ्सन टु बी क्यारिड आउट ब्याङ्कले गर्ने कामहरूलाई चाहिँ एकदमै प्रणालीगत रूपमा अगाडि बढाउने काम गर्छ गभर्नरले। टु रिप्रेजेन्ट एन्ड कज टु रिप्रेजेन्ट अन बिहाफ अफ ब्याङ्क इन द इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसन। अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरूमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको नेपाल सरकारै हो भनेर प्रतिनिधित्व गराउने काम पनि यो गभर्नरकै नै हुन्छ। त्यसपछि नेपाल एनआरबी हो भनेर है, एनआरबीको रूपमा अब एनआरबी संस्था त जाँदैन, त्यही भएर हेड गभर्नर नै जान्छ। त्यसपछि टु इम्प्लिमेन्ट एन्ड कस्ट टु इम्प्लिमेन्ट पोलिसी रिलेटिङ टु मोनिट्री एन्ड फर एक्सचेन्ज म्याटर भन्छ। तपाईँहरूको मौद्रिक तथा वित्तीय विनिमय कुराहरूलाई लिएर तिनीहरूसँग विभिन्न पोलिसिजहरूलाई इम्प्लिमेन्ट
गर्ने या इम्प्लिमेन्ट गर्न लगाउने काम पनि गभर्नरको हो। त्यसपछि अब विभिन्न पोलिसिजहरू फर्मुलेट गर्ने काम, जसमा रेट अफ इन्ट्रेस्ट कति राख्ने डिपोजिटमा, लोनमा कति दिने कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई भनेर यो रहेको छ। देन आफ्टर तपाईँहरूले चाहिँ त्यसपछि हाम्रो विभिन्न आवश्यक पर्ने नीतिहरू चाहिँ, जुन रेट अफ इन्ट्रेस्ट कति राख्ने त, कति इन्ट्रेस्ट ब्याज दर दिने, त्यसपछि कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ डिपोजिट तथा लोनमा रेट अफ इन्ट्रेस्ट कति तिनीहरूलाई चार्ज गर्ने भन्ने कुरा। त्यसपछि टु फर्मुलेट नेसेसरी पोलिसीहरू, जुन लिक्विडिटी टु बी मेन्टेन बाई कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ, ओके, नेपालमा रहेका कमर्सियल वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थानहरूले कतिको तरलताको कुरा राख्ने भन्ने कुराहरू पनि यही भित्र रहेको छ। अर्को चाहिँ तपाईँहरूले चाहिँ विभिन्न, जस्तै एमाउन्ट, मेथड, कन्डिसन, ड्युरेसन अफ कम्पलसरी डिपोजिट भनेको अनिवार्य निष्पक्ष राख्नका लागि कति समयमा राख्ने, कुन कन्डिसन, कुन अवस्थामा, कस्तो प्रविधि, कस्तो मेथड, कति एमाउन्ट, कति किन बेसमा राख्ने, सबै चाहिँ अब तिनीहरूलाई कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले कसरी युज गर्छन् भन्ने कुराहरू पनि, अनि कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले कसरी युज गर्ने भन्ने कुराहरू पनि यही गभर्नरले बनाउने काम गर्दछ। त्यसपछि अब विभिन्न तपाईँहरूको क्यापिटल फन्ड अफ ब्याङ्क तथा वित्तीय संस्थानहरूको क्यापिटल ब्यान्ड के अरे फन्ड सम्बन्धी विभिन्न टर्म र कन्डिसनहरूलाई फिक्स आउट गरिदिने काम पनि भयो। त्यसपछि तपाईँहरूको टु टेक डिसिजन विथ रिगार्डिङ टु प्रोसिजर एन्ड टर्म कन्डिसन टु बी फलोड वाइल पर्चेजिङ एन्ड सेलिङ गोल्ड अदर प्रिसियस मेटल। अरू जुन अब प्रिसियस मेटल भनेको जुन महत्त्वपूर्ण अरू मेटलहरू भयो, गोल्डहरूलाई, यिनीहरूलाई पर्चेज गर्ने, सेल गर्ने विभिन्न टर्म कन्डिसन कस्तो प्रक्रिया छ, यो सम्बन्धी डिसिजन मेन्टेन गर्ने काम। त्यसै गरी टु फिक्स चार्ज अन सर्भिस टु बी प्रोभाइडेड बाई ब्याङ्क, ब्याङ्कले प्रोभाइड गरेको सर्भिसेसहरूमा कति चार्ज गर्ने, यो कुराहरू। त्यसपछि टु टेक डिसिजन फोर ओपनिङ एन्ड क्लोजिङ ब्रान्च अफिस भन्छ है, शाखा कार्यालयहरू तपाईँहरूको खोल्ने या बन्द गर्ने कुराहरू ब्याङ्क तथा वित्तीय संस्थालाई नेसेसरी परेअनुसार गर्ने काम भयो। त्यसपछि अब के अरे एजेन्सी अफ ब्याङ्क भन्छ, ब्याङ्कको एजेन्सीलाई क्लोज गर्ने, स्थापना गर्ने, टु मेक नेसेसरी एरेन्जमेन्ट फर डेभलपमेन्ट एन्ड अपरेसन अफ इन्फर्मेसन सिस्टम अफ ब्याङ्क भन्छ। ब्याङ्क तथा वित्तीय संस्थानको सूचना प्रविधि प्रणालीलाई चाहिँ त्यसको विकास गर्ने, त्यसमा आवश्यक पर्ने कुराहरूलाई गर्ने काम पनि यो गभर्नरको भयो। त्यसपछि तपाईँहरूको यो गभर्नरले चाहिँ अब सुपरभिजन अफ कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन भन्छ, कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूको सुपरभिजन गर्न के आवश्यकता पर्ने कुराहरू पनि यहीले गर्छ। अनि त्यसपछि टु टेक द डिसिजन रिगार्डिङ रिभोकेसन अफ लाइसेन्सको खारेजी गर्ने, कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा यो सम्बन्धी केही निर्णय गर्नु पऱ्यो भने यो ब्याङ्कले गर्छ। टु टेक द डिसिजन अन एनी अदर म्याटरहरू है, जस्तै पावर डेलिगेट बाई बोर्ड अफ डाइरेक्टर भन्छ। के पावरहरू डेलिगेट गरेको छ त हो, त्यो कुराहरू पनि त्यसको बारेमा कुराहरू गर्नु पर्यो। त्यसपछि टु पावर टु एक्साइज द गभर्नर अफ सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कको गभर्नरलाई चाहिँ पावरहरू दिने, जुन इन्टरनेसनल प्र्याक्टिस टु बी सेल बी भेस्टेड बाई द गभर्नर भनेर भन्छ। अब डेलिगेसन अफ पावर सेक्सन नम्बर 31 रहेको छ, पावर कसरी डेलिगेट गर्ने भन्ने कुराहरू छ। त्योभन्दा पहिला चाहिँ अब हामी सरसर्ती हेरौँ, यो पनि पढ्यो हामीले, पुरा हेबिटेसन टु पर्सनल डेलिगेसन अफ पावर भन्छ। अब यो पनि, यसलाई पनि अब सरसर्ती भनिदिन्छु म। योले भन्न के हो कतिको भने, गभर्नरले चाहिँ अब हाम्रो नेपाल राष्ट्र ब्याङ्कका काम कर्तव्यहरू एकदमै स्मुथ म्यानरमा गर्नको लागि पावर अर्थात् उसँग भएको अधिकारहरू यो ऐनअनुसार डेपुटी गभर्नर या अरू ब्याङ्कका इम्प्लोइहरू कर्मचारीहरूलाई दिन सक्छ भनेको यो सामान्य कुरा। अब हेरौँ, पुरा हेबिटेसन अन पर्सनल भेस्टेड इन्ट्रेस्ट भन्छ, यसको लागि म चाहिँ अब नोटबाट भन्छु। चाहिँ तपाईँहरूको गाइड गभर्नर, डेपुटी गभर्नर र डाइरेक्टरहरूले, यिनीहरूले चाहिँ डेपुटी गभर्नर, गभर्नर र डाइरेक्टरहरूले चाहिँ यी 6 मन्थ, हरेक 6 महिनामा चाहिँ डिस्क्लोज एज प्रिस्क्राइब टु द बोर्ड, बोर्डले तोके बमोजिम यिनीहरूले खुलासा गर्नुपर्ने हुन्छ। अबाउट एनी अबाउट एनी डाइरेक्ट इन्डाइरेक्ट भन्छ, प्रत्यक्ष र अप्रत्यक्ष, प्रत्यक्ष र अप्रत्यक्ष, प्रत्यक्ष र अप्रत्यक्षको बारेमा। त्यसपछि कमर्सियल ब्याङ्कको इन्ट्रेस्टहरू
त्यसै गरी तपाईँहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कमर्सियल इन्ट्रेस्ट छ कि छैन भनेर उसको फ्यामिली मेम्बरको सबैको बारेमा खुलासा गर्नुपर्ने हुन्छ 6 महिनाभित्र ब्याङ्क तथा वित्तीय संस्थाभित्र कतिको उसको सेयरहरू कतिको के प्रत्यक्ष अप्रत्यक्ष इन्ट्रेस्ट भन्छ यो कुरा छ कि छैन भन्ने कुरा भयो। त्यसपछि तपाईँहरूकै वायर एनी रिजोल्युसन इन्क्वायरिङ पर्सनल इन्ट्रेस्ट अफ गभर्नरको पर्सनल इन्ट्रेस्टमा केही अब रिजोल्युसनहरू आयो। डेपुटी गभर्नर अर्थात् डाइरेक्टरहरूले चाहिँ बोर्डलाई चाहिँ डिस्कसन गर्नुपर्ने हुन्छ यी कुराहरू। नो सच डाइरेक्टर स्याल टेक पार्ट इन द्याट मिटिङ, त्यस्ता खालि अब डाइरेक्टरहरू चाहिँ यो मिटिङमा भाग लिन पाउँदैन। त्यसपछि तपाईँहरूको सबसेक्सन 3ले के भन्छ भने गभर्नर भयो, डेपुटी गभर्नर गभर्नर र डेपुटी गभर्नरहरूले चाहिँ अब इट स्याल मेक इट पब्लिक टु डिटेल अफ प्रोपर्टी हेल्ड इन हिज हर नेम, आफ्नो नेममा भएको सम्पत्तिहरूलाई सबै कुराहरू पब्लिक के अरे खुलासा गरिदिनु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो। इन द नेम अफ हिज अर फ्यामिली मेम्बरकोमा पनि कति छ, एक एक महिनामा विदिन 1 मन्थ फ्रम द डेट अफ एपोइन्टमेन्ट अथवा रिटायरमेन्ट या एपोइन्टमेन्ट हुनुभन्दा अगाडि सबै कुराहरू खुलासा गर्नुपर्छ, नत्र त सरकारी सम्पत्तिहरू लगेर केही गरेको छ कि भन्ने सन्देश आउन सक्छ। सेक्सन नम्बर 33 रहेको छ। अब धेरै लाग्ला, कति कति फास्ट फास्ट गरिरहेको जस्तो लाग्छ भने अब 2-3चोटि हेऱ्यो भने चाहिँ अब तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ त्यो। तर म त अब म चाहिँ यसलाई फास्ट फास्ट सकिरहेँ, किनकि अलिक छिटो छिटो गरौँ भनेको हो कि यो यत्रो ठुलो एक्ट छ, यो एक्टलाई अब बिस्तारै गरौँ भने त घन्टौँ लाग्छ। त्यसपछि म्यानेजमेन्ट कमिटी भन्छ, जसमा मेम्बर अफ म्यानेजमेन्ट कमिटी 1 नम्बरमा। त्यसपछि फङ्सन एन्ड ड्युटिज एन्ड पावर भन्ने अर्को कुरा छ। टु मिट एटलिस्ट वान्स इन अ मन्थ भन्छ, 1 महिनामा चाहिँ एकचोटि हामीले अब मिटिङ गर्नुपर्ने के अरे मिट गर्नुपर्ने हुन्छ। यो चाहिँ म्यानेजमेन्ट कमिटी व्यवस्थापन समितिको। लेट्स डिस्कस हियर द सेक्सन नम्बर 34 अफ यर डिस्कसन मेथड अन यर स्क्रिन। या गाइज तपाईँहरूले हेर्न सक्नुहुन्छ सेक्सन नम्बर 34मा अडिट कमिटी बाई द बोर्ड भन्छ। नेपाल राष्ट्र ब्याङ्कको बोर्डभित्र रहेको अडिट कमिटीको बारेमा सेक्सन नम्बर 34 यानि दफा 34ले भनेको छ। अब योले के भन्न खोजेको हेरौँ त गाइज। सेक्सन नम्बर 34मा चाहिँ अडिट कमिटी बाई द बोर्ड भन्छ। यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अडिट कमिटी हुन्छ, लेखा परीक्षण समिति हुन्छ। यो के छ र भन्दाखेरि द बोर्ड स्याल कन्स्टिट्युट एन्ड अडिट कमिटी, बोर्डभित्र एउटा अडिट कमिटी रहेको हुन्छ। कम्पेयरिङ अफ द फलोइङ मेम्बर भने तल दिएका मेम्बरहरू यसमा हुन्छ, जसमा विच स्याल बी द एकाउन्टेबल टु द बोर्ड भन्छ, जो बोर्डसँग एकाउन्टेबल हुन्छ भनेर भनेको छ। जसमा चाहिँ एउटा को छ डाइरेक्टर छ, डाइरेक्टर भनेको डेजिग्नेटेड बाई बोर्डबाट डेजिग्नेटेड भएको डाइरेक्टर छ, त्यसले चाहिँ मिटिङ कन्भिन गर्छ। ओके, कन्भिनर भनौँ न। अनि त्यसपछि अर्को एन एक्सपर्ट इन द कन्सर्न सब्जेक्ट डिजिग्नेटेड बाई बोर्ड, यो पनि मेम्बर हो। ओके, हेर्नु होला, डाइरेक्टर डेजिग्नेटेड बाई बोर्डबाट त्यो कन्भिनी भयो। एक्सपर्ट चाहिँ सम्बन्धित व्यक्तिमा चाहिँ एक्सपर्ट दक्ष व्यक्ति चाहिँ बोर्डले डिजिग्नेट गरेछ, यो मेम्बर भयो। चिफ अफ इन्टरनल अडिट डिपार्टमेन्ट अफ ब्याङ्क भन्छ, यो मेम्बर भयो। ओके, तिनवटा चाहिँ दुईवटा मेम्बर अनि एउटा चाहिँ के हेर्नु होला, चिफ अफ इन्टरनल अडिट डिपार्टमेन्ट अफ ब्याङ्क, यो अडिट कमिटीभित्र पर्छ। एन्ड एक्सपर्ट इन कन्सर्न सब्जेक्ट डिजिग्नेटेड बाई बोर्डले मेम्बरभित्र, तिनजनाको मात्र रहेछ। अब सेक्सन नम्बर 35 रहेको छ फङ्सन ड्युटिज पावर अफ अडिट कमिटी। अडिट कमिटीको फङ्सन ड्युटी पावर भनेको के हो, सबमिट रिपोर्ट टु गभर्नर, यो चाहिँ अब मेन हो। अरू पनि कामहरू चढ्ने छ, हेर्नु होला बिआर एक्टमा। बिआर एक्ट मैसँग पनि छ, तर फेरि यो बिआर एक्टलाई चाहिँ फङ्सन ड्युटी अब अडिट कमिटीको हेरौँ त यति कुराहरू छ क्या। अब यो आफै हेर्नुपर्ने हुन्छ, किनकि अब यो म इम्पोर्टेन्टहरूलाई मात्र मेन डिस्कसन गरेर आएको। सेक्सन नम्बर 34 रहेको छ इम्प्लोइ अफ द ब्याङ्क, ब्याङ्कको इम्प्लोइहरूलाई चाहिँ त्यही नेपाल राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ नियुक्ति गर्छ भनेर बुझ्नु होला। सेक्सन नम्बर 37 रहेको छ प्रोफेसनल कोड अफ कन्डक्ट एन्ड अफिसियल रिस्पोन्सिबिलिटी भन्छ, आचार संहिता तथा तपाईँहरूको अफिसियल रिस्पोन्सिबिलिटी भनेको अब के जिम्मेवारी छ भन्दाखेरि गभर्नर डेपुटी गभर्नर स्याल सो लङ इन अफिस, जति बेलासम्म गभर्नर डेपुटी गभर्नरहरू अफिसमा हुन्छन्, फुल्ली डिभोट हिज पर्सनल सर्भिस टु द ब्याङ्क, तिनीहरूले आफ्नो पर्सनल सर्भिस चाहिँ पूर्ण रूपमा ब्याङ्कमै दिनुपर्छ भनेको। गभर्नर डेपुटी नेताहरू जस्तै अब यताउति घुमिराख्ने अनि फुल टाइम नदिने भन्ने जस्तो। एक्सेप्ट नोमिनेटेड बाई द ब्याङ्क, ब्याङ्कले नोमिनेटेड गरेको बाहेक दे स्याल नट बी टु बी इन्टाइटल टु एज्युम एनी टाइप्स अफ अफिस अर एक्सेप्ट जब इन रेन्डरिङ सर्भिस टु एनी वान एल्स विथ अर विदाउट रेमुनरेसन भनेर भनेको छ। त्यसपछि प्रोभाइडेड द्याट
This subsection shall not restrict to render service by assuming any post in non-profit making organization such as तपाईँहरूको यो भनेको के हो जस्तै अब यो सबै के अरे पूर्ण आवर ब्याङ्कमै नेपाल राष्ट्र ब्याङ्कमै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कुन कुन कुरामा चाहिँ हाम्रो यो भ्यालिड हुँदैन भने जो एनपी नन प्रफिट मेकिङ अर्गनाइजेसनहरूमा पोस्ट गरेछ एनपिओ जस्तै मेडिकल एसोसिएसन भयो, इन्जिनियरिङ एसोसिएसन भयो, बार एसोसिएसन भनेको वकिलहरूको लयरहरूको, ब्याङ्कर एसोसिएसन भयो, चार्टर एकाउन्टेन्ट्स एसोसिएसन भयो, इन एनी अदर ट्रेड अर्थात् प्रोफेसनल अर्गनाइजेसनमा भयो भने त्यतिखेर मानिँदैन भनेको। अब सबसेक्सन 2ले के भन्छ भने गभर्नर भयो, डेपुटी गभर्नर र डाइरेक्टरहरूले चाहिँ हाइएस्ट प्रायोरिटी दिनुपर्ने हुन्छ। ब्याङ्कमा इच्छा हुनु पर्यो आफ्नो आफ्ना के अरे आफ्ना अफिसियल ड्युटिजहरूलाई डिस्चार्ज गर्नको लागि भन्छ। ध्यान राख्नु तपाईँहरूको गभर्नर अनि डेपुटी गभर्नर र डाइरेक्टरहरूले चाहिँ shall not accept personally through any person having family भयो, commercial or financial relationship with him, any types of gift अर्थात् loan in manner that may cause undue influence to any types of discharging duty भनेर भनेको छ। अब सेक्सन नम्बर 38 रहेको छ तपाईँहरूको कन्फिडेन्सियालिटी। अब यसमा कन्फिडेन्सियालिटी मेन्टेन गर्नु पर्यो सबसेक्सन 1ले भन्छ। सबसेक्सन 2ले के भन्छ 38को भने यदि ल कानुन अनुसार अडिट अनुसार र अडिट रिपोर्ट अडिटको लेखा परीक्षणको केसमा या एनआरबीको इन्ट्रेस्टमा चाहिँ यो कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन नगरिने हुन्छ भनेको। च्याप्टर नम्बर 4 रहेको छ हाम्रो फाइनेन्सियल प्रोभिजनको बारेमा। सेक्सन नम्बर 39ले हामीलाई के भन्छ भने क्यापिटल अफ ब्याङ्क भन्छ। नेपाल राष्ट्र ब्याङ्कको क्यापिटलको बारेमा क्यापिटल अफ द ब्याङ्क सेल बी 5 बिलियन। नेपाल राष्ट्र ब्याङ्कको क्यापिटल चाहिँ पुँजी 5 बिलियन रुपिज हुनु पर्यो। क्यापिटल अफ ब्याङ्क सेल बी रिसिभ फ्रम गभर्मेन्ट अफ नेपाल। यो क्यापिटल ब्याङ्कको क्यापिटल चाहिँ कहाँबाट आएको हुनु पर्यो भने नेपाल सरकारबाट आउँछ। दिस क्यापिटल सेल नट बी ट्रान्सफर टु एनी। यो क्यापिटल चाहिँ कुनैको बर्डन डेप्ट या यस्तो कुराहरूमा चाहिँ हामीले स्थानान्तरण यानि कि ट्रान्सफर गर्नु पर्दैन भनेर भनेको छ। त्यसपछि गभर्मेन्ट अफ नेपालमै अल्टर द क्यापिटल रिफर टु इन सबसेक्सन 1। यो 5 बिलियन छ नि यो अनुसार नेपाल राष्ट्र ब्याङ्कले के अरे नेपाल सरकारले चाहिँ यसको क्यापिटल परिवर्तन गर्नु पर्यो भने गर्न सक्छ। गभर्मेन्ट अफ नेपाल हेभ अ कन्सल्टेसन विथ ब्याङ्क। ब्याङ्कसँग कन्सल्टेसन भनेको सुझावहरू कुराकानी गरेर चाहिँ मात्र यिनीहरूले चाहिँ अब अल्टरेसन अफ क्यापिटल भनेको क्यापिटल चाहिँ चेन्ज गर्न सक्छ। सेक्सन नम्बर 40 रहेको छ गाइज कम्पिटिसन अफ नेट प्रफिट एन्ड लस भन्छ। हामीले नेट प्रफिट र लस कसरी निकाल्ने भन्ने कुरा छ, जसमा ड्युटी टु प्रिपेयर पिएनएल एकाउन्ट 1 नम्बरमा छ। हाम्रो पहिला चाहिँ पिएनएल एकाउन्ट बनाउनु पर्यो, त्यसपछि एनएफआरएस फलो गर्नु पर्यो, अनि एनएफआरएस साइलेन्ट छ भने एडजस्ट इन पिएनएल एकाउन्ट भनेर भनेको छ। अब सेक्सन नम्बर 41मा छ एलोकेसन अफ नेट प्रफिटको बारेमा। नेट प्रफिट कसरी बाँडफाँड गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। सेक्सन 41 हेर्नु होला, बिआर एक्टमा हेरौँ न। सेक्सन 41मा हेर्नु होला, इफ द ब्याङ्कले प्रफिट बनाए कुनै पनि आर्थिक वर्षमा भने अब त्यो प्रफिटलाई कसरी युज गरिन्छ भने जस्तै अब जति एमाउन्ट छ त्यो रिभ्यालुएसन प्रफिट फ्रम नेट प्रफिटबाट चाहिँ त्यसलाई सेपरेट गर्नु पर्यो रिभ्यालुएसन रिजर्भ फन्डमा। 5% डिस्ट्रिब्युट एमाउन्ट नेट प्रफिट चाहिँ हाम्रो केमा गर्नुपर्ने हुन्छ, सेपरेट गर्नुपर्ने हुन्छ। त्यसपछि अब मोनेटरी लाइबिलिटी फन्डमा एमाउन्ट फिक्स बाई द बोर्ड नट रिड्युस 10%, जनरल रिजर्भमा 10%, 5% चाहिँ तपाईँहरूको फाइनेन्सियल स्टेबिलिटी फन्डमा वित्तीय स्थायित्व कोषमा। त्यसपछि अनि बोर्डले चाहिँ अब एकुमुलेटेड सेभिङमा बाँकी रहेको नेटलाई। अनि त्यसपछि अब यो गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ बाँकी रहेको एमाउन्ट चाहिँ अब अरू फन्डहरूमा चाहिँ नेपाल सरकारको सेभिङको रूपमा हालिदिनु पर्यो। अब यो प्रफिट आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जनरल रिजर्भ फन्डमा चाहिँ र एडिसनल एमाउन्ट चाहिँ तपाईँहरूको बचेको चाहिँ एप्रोप्राइट कभर अप टु क्यापिटल एक्सपेन्डिचर अफ एनुअल बजेट अफ ब्याङ्कको क्यापिटल एक्सपेन्डिचरलाई कभर गर्नको लागि राख्नु पर्यो। अब त्यसपछि एमाउन्ट अफ जनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्डहरू चाहिँ युज गर्न सक्छ क्यापिटल बढाउनुको लागि ब्याङ्कले। ओके, त्यसपछि तपाईँहरूको यो फन्डहरू चाहिँ हामीले
विभिन्न रुल रेगुलेसन अनुसार गर्नुपर्छ भनेको। अब लजको कुरामा पनि यहाँ दिएको छ। अब हामी चाहिँ हेरौँ सेक्सन नम्बर 51 हेरौँ। यो चाहिँ हाम्रो मोनिटरी युनिट ब्याङ्क नोट र कोइनको च्याप्टर नम्बर 6ले के भन्छ त। सरसर्ती म चाहिँ रिभिजन मात्र गराइरहेको। धेरै बेयर चाहिन्छ भने अनलाइनमै गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज। अब रुपिज स्याल बी द मोनिटरी युनिट भन्छ। मोनिटरी युनिट भनेको रुपिज हुनु पर्यो पैसा। रुपिज स्याल बी डिभाइडेड इन्टु 100 पैसा। 1 रुपियाँ बराबर 100 पैसा हुन्छ भनेर मोनिटरी युनिटको बारेमा। अनि लिगल टेन्डर विदिन नेपाल, नेपालभित्र नै यसको लिगल टेन्डर हुनु पर्यो। गभर्मेन्ट अफ नेपाल सेल प्रोभाइड ग्यारेन्टी फोर सच रुपियाँ। यो रुपिजको लागि नेपाल सरकारले चाहिँ ग्यारेन्टी दिन्छ। सेक्सन नम्बर 52 हेर्नु होला। पावर टु इस्यु ब्याङ्क नोट एन्ड कोइन। ब्याङ्क नोट र कोइनहरू जारी गर्ने के अधिकार छ भने 1 नम्बरमा छ ब्याङ्क नोट चाहिँ सेक्युरिटी राख्नु पर्यो, धितो राख्नु पर्यो। मिनिमम 50% र अनि रिमेनिङ पर्सेन्ट चाहिँ मिनिमम 50% भनौँ न। जस्तै गोल्ड, सुन, चाँदी, सिल्भर, फरेन करेन्सी, विदेशीय मुद्रा, फरेन सेक्युरिटी, अनि त्यसपछि फरेन नेगोसिएबल इन्स्ट्रुमेन्ट बट विथ पर्मिसन अफ गभर्मेन्ट अफ नेपालको पर्मिसन लिएर इट मे बी एटलिस्ट 40% पनि राख्न सक्छ भन्छ। रिमेनिङ पर्सेन्टेज तपाईँहरूको कोइनहरू चाहिँ मोहर डबल भन्छ कोइनमा, अर्थात् कोइनहरू हायर डिनोमिनेसनमा राख्ने। डेप्ट बोन्ड चाहिँ नेपाल सरकारले इस्यु गरेर। प्रोमिसरी नोटहरू बिल्स अफ एक्सचेन्ज पेएबल इन नेपाल विदिन द म्याक्सिमम 18 महिनाभित्र पेएबल हुने गरेर नेपालमा रहेका प्रोमिसरी नोट बिल्स अफ एक्सचेन्ज भयो फ्रम द डेट अफ रिपेमेन्ट अफ ब्याङ्क भनेर यो रहेको छ। सेक्सन नम्बर 53 रहेको छ जुन हाम्रो ब्याङ्क नोट कोइन टु बी एक्सेप्टेबल, अल एक्सेप्टेबल भन्छ। एक्सेप्टेबल टु फेस भ्याल्यु अल ओभर द नेपाल, फेस भ्याल्यु नेपालभरि एक्सेप्टेबल हुन्छ। सेक्सन नम्बर 54 रहेको छ मेजरमेन्ट, वेट, साइज अफ कोइन चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको बोर्डले नै तोकेको हुन्छ। सेक्सन नम्बर 55 छ इस्युइङ्स अफ करेन्सी, करेन्सीहरू इस्यु गर्नु पर्यो, सेक्युरिटिजहरू बोर्डले इस्यु गर्नु पर्यो, यो छ। अब सेक्सन नम्बर 56 रहेको छ प्रोभिजन अफ एक्सचेन्ज अफ करेन्सी भनेर भन्छ। ओके, अब एक्सचेन्ज करेन्सीको बारेमा। सेक्सन नम्बर अब 57 रहेको छ सोल्ड भनेको पुरानो, और काउन्टर फिट भनेको डुप्लिकेट अल्टर भएको वाला चेन्ज भएको करेन्सीलाई भन्छ। अब ब्याङ्कले चाहिँ विथड्र गर्न सक्छ डिस्ट्रोय रिप्लेस करेन्सी विथ द अदर ब्याङ्क नोटको, अरू ब्याङ्क नोट कोइनहरू अर्थात् सँग रिप्लेस गर्न सक्छ, ब्याङ्क नोटलाई डिस्ट्रोय गर्न सक्छ, विथड्र गर्न सक्छ ब्याङ्कले। अनि नट विथ एनिथिङ कन्टेन सबसेक्सन विथड्र सुड्र जे गरे तापनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब रिप्लेस गर्न डिनाइ पनि गर्न सक्छ ब्याङ्क नोट कोइनहरू। डिजाइन विच अफ हेज बिन डिलिटेड है, अर विच इज टर्न भनेको च्यातिएको, डिफिसेज मोर देन 50% अफ इट्स पोर्सन हेज बिन डिस्ट्रोय भनेपछि यसलाई रिप्लेस गरिदिँदैन है। यो भनेको के हो, तपाईँहरूसँग आधी नोट छ, आधी नोटको बढी पार्ट चाहिँ तपाईँहरूसँग छ भने ब्याङ्कमा गएर तपाईँहरूले साट्न मिल्छ भनेको। अब ब्याङ्कले चाहिँ विथड्र गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ ब्याङ्क नोटहरूलाई, कोइनहरूलाई चाहिँ विथ अर विदाउट कम्पेन्सेसन, ओनरलाई पैसा दिएर नदिएर पनि है ब्याङ्क नोटहरू कोइनहरू रिफन्ड गर्न सक्छ, जस्तै मोदीले इन्डियामा गरेको थियो त्यस्तै। अब हाम्रो नो ओनर नयाँ चेन्ज गरेको थियो नि त, 18 साल हो कि 2019 कति 20तिर गरेको थियो नि त, एडी भनौँ न, 20 होइन। त्यसपछि तपाईँहरूको नो ओनर लस्ट अर स्टोलन ब्याङ्क नोट अर कोइन, ओके। अब ब्याङ्क नोट कोइनहरू हरायो, ओके, चोरी भयो, यस्तो केसमा चाहिँ इन्टाइटल रिम्बर्समेन्ट फ्रम द ब्याङ्क, ब्याङ्कले चाहिँ फरफिट गर्न सक्छ भनेको। एनी कम्पेन्सेसन कोइन अर नोट ओभर एपेरियन्स अफ विच इज चार्ज विच काउन्टर फिट कोइन टेक नोट भन्छ। अब प्रोभिजन रिलेटिङ टु तपाईँहरूको करेन्सी इन्भेन्ट्री र अनि इस्युएन्स अफ करेन्सीको बारेमा हामीलाई इस्युएन्स अफ करेन्सी इज द सोल पावर अफ एनआरबी नै सँग अधिकार छ, अरूले चाहिँ मुद्राहरू या यो जारी गर्ने अधिकार छैन। एकाउन्ट अफ इस्युड करेन्सी भन्छ।
अब जारी भएको करेन्सीको एकाउन्ट कसरी गर्ने भने एकाउन्ट अफ सर्कुलेटेड करेन्सी भन्छ। अब करेन्सी अर्थात् रिकल अर्थात् विथड्र गर्ने भनेपछि ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले रिकल गर्न सक्छ नोटलाई, कोइनलाई एक्सचेन्ज गर्न सक्छ। अब रिकल गर्ने प्रोसेस के छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पब्लिस गर्छ ट्रान्समिट ब्याङ्क नोटिस क्लियरली स्पेसिफाइङ पिरियड एन्ड प्लेस भन्छ। अपन द एक्सपायरी अफ टाइम सकेपछि अब लिगल टेन्डर चाहिँ सिज भएको मानिन्छ भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले कट गर्छ, ब्रेक गर्छ, डिमोलाइज गर्छ, डिस्ट्रोय गर्छ, जुनसुकै कुराबाट पनि ब्याङ्क नोटहरू कोइनहरूलाई विथड्र गर्न सक्छ। जुन अब सर्कुलेसन गर्दाखेरि करेन्सी डिफिट गर्न सक्छ तोकी अनुसार। सेक्सन नम्बर 61 रहेको छ रिप्रोडक्सन एन्ड काउन्टर फिटिङ अफ करेन्सी भन्छ। करेन्सीलाई काउन्टर फिट गर्नु, रिप्रोडक्सन गर्नु, जसमा चाहिँ प्रोहाबिटेसन अन रिप्रोडक्सन गर्दाखेरि अनि प्रायर एप्रुभल फ्रम एनआरबी नेपाल राष्ट्र ब्याङ्कबाट प्रायर एप्रुभल लिने कुरा भयो। अनि पावर अफ एनआरबी टु टेक एक्सन भन्छ। च्याप्टर नम्बर 6 रहेको छ गाइज फरेन एक्सचेन्जको बारेमा, फरेन एक्सचेन्ज पोलिसीको बारेमा, रेगुलेसनको बारेमा र रिजर्भको बारेमा है। सेक्सन 62ले के भन्छ भने फरेन एक्सचेन्ज पोलिसी चाहिँ नेपाल राष्ट्र ब्याङ्कभित्रै पूर्ण अधिकार छ यो गर्ने। अनि म्यानेजमेन्ट अफ फरेन एक्सचेन्ज पोलिसीको यही एनआरबीले गर्छ। सेक्सन नम्बर 64 रहेको छ पार्टिकुलर अफ फरेन एक्सचेन्ज डिलिङ भन्छ। फरेन एक्सचेन्ज डिलिङमा चाहिँ के पार्टिकुलर हुन्छ त भनेपछि पावर अफ एनआरबी टु अब्टेन डिटेल अफ फरेन एक्सचेन्ज डिलिङ भन्छ है। फरेन एक्सचेन्ज डिलिङको बारेमा डिटेल ल्याउनुको लागि सम्पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग छ। ड्युटी अफ लाइसेन्स होल्डर्स टु सबमिट भन्छ। ओके, लाइसेन्स होल्डर इजाजत पत्र प्राप्त व्यक्तिहरूले चाहिँ अब सबमिट गर्ने अधिकार तिनीहरूसँगै छ। सेक्सन नम्बर 65 रहेको छ डिलिङ इन फरेन एक्सचेन्ज अर्थात् बाहिर सेल गर्न सक्छ एक्सेप्ट सेक्सन 7 नट ट्रेड भएको केसमा है। ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पर्चेज गर्न सक्छ, सेल गर्न सक्छ फरेक्स गोल्ड र प्रिसियस मेटलहरूलाई भनेको। अब पर्चेज र सेल्स मेड बाई ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पर्चेज गर्नु पर्यो, किनबेच गर्ने क्रममा चाहिँ अब सेल बी एफेक्ट थ्रु स्पोट एडभान्स एक्सचेन्ज रेट, स्वाप रेट, अप्सन, सिमिलर टाइप अफ अदर इन्स्ट्रुमेन्टहरू क्यास या नेगोसिएबल इन्स्ट्रुमेन्टमा भन्छ। सेक्सन नम्बर 66 रहेको छ फरेन एक्सचेन्ज रिजर्भ कन्सिस्ट अफ फलोइङ एसेट भन्छ है। यसमा चाहिँ गोल्ड हुनसक्छ, अरू प्रिसियस, अरू अति आवश्यक मेटलहरू हुनसक्छ जुन चाहिँ तपाईँहरूको ब्याङ्कको एकाउन्टका लागि चाहिने कुराहरू। त्यसपछि फरेन करेन्सी हेल्ड बाई अर फर द एकाउन्ट अफ ब्याङ्क भन्छ। त्यसपछि फरेन क्यारियर्स हेल्ड बाई एकाउन्ट अफ द ब्याङ्क अर बुक्स अफ फरेन सेन्ट्रल ब्याङ्क भयो। अदर फरेन ब्याङ्कको केसमा स्पेसल ड्रइङ राइट एसटिआर भन्छ हेल्ड बाई द ब्याङ्क एट द इन्टरनेसनल मोनिट्री फन्ड अन्तर्राष्ट्रिय मौद्रिक कोषमा चाहिँ बिल्स अफ एक्सचेन्ज भयो, प्रोमेसरी नोट भयो, सर्टिफिकेट अफ डिपोजिट भयो, बोन्ड्स भयो, अदर डेप्ट इन्स्ट्रुमेन्ट जुन चाहिँ कन्भर्टेबल फरेन करेन्सीमा चाहिँ कन्भर्टेबल छन्। ओके, डेटर लाइबिलिटीहरू यस्तो कुरामा चाहिँ भयो। अरू फरवार्ड पर्चेजहरू गर्नु पर्यो, पर्चेज एग्रिमेन्टहरू किन्नको लागि सहमति गर्नु पर्यो अब ब्याङ्कका है। कन्क्लुड विथ द ग्यारेन्टिड बाई फरेन सेन्ट्रल ब्याङ्क भनेको विदेशीय केन्द्रीय ब्याङ्कहरूसँग ग्यारेन्टिड आएपछि पब्लिक इन्टरनेसनल फाइनेन्सियल भनेको सार्वजनिक अन्तर्राष्ट्रिय तपाईँहरूको वित्तीय संस्थानहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू या एनी अदर फ्युचर अप्सनहरू जो चाहिँ ब्याङ्कको कन्ट्र्याक्ट अफ द ब्याङ्क भन्छ प्रोभाइड पेमेन्ट इन फ्रिली कन्भर्टेबल फरेन करेन्सी भनेर भन्छ है। यदि तपाईँहरूले चाहिँ अब एसेटहरू सेलेक्सन गर्ने क्रममा चाहिँ हामीले ड्यु कन्सिडरेसन सुड बी गिभन टु ब्याङ्क क्यापिटल एन्ड लिक्विडिटी टु म्याक्सिमाइज द अर्निङ भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ इन्टरनेसन एन्ड तपाईँहरूको इन्टरनेसनल रिजर्भ एट द लेभल विच स्याल बी एडिक्वेट टु एक्जिक्युसन अफ मोनेटरी एक्सचेन्ज पोलिसी एन्ड प्रोम्प्ट सेटलमेन्ट अफ द इन्टरनेसनल ट्रान्जेक्सन भनेको छ। अब अर्को क्वेसन चौथोमा छ इफ द इन्टरनेसनल रिजर्भ यदि अन्तर्राष्ट्रिय जगेडा भन्छ इन्टरनेसनल रिजर्भले चाहिँ के डिक्लाइन भयो ओपिनियन अफ ब्याङ्कको केसमा भने आर इन डेन्जर टु डिसाइडिङ सच एक्सिडेन्ट। त्यसपछि जियोपार्टाइज एक्जिक्युसन अफ द मोनेटरी फरेन एक्सचेन्ज पोलिसी, प्रोम्प्ट सेटलमेन्ट अफ कन्ट्री इन्टरनेसनल ट्रान्जेक्सन, द ब्याङ्क सेल सबमिट टु गभर्मेन्ट अफ नेपाल रिपोर्ट इन्टरनेसनल रिजर्भ okay cause to which have been led to the late to such decline together with the recommendation as it is considered necessary to remedy the situation भनेर भन्छ।
until such time as भन्छ यो टाइम आउने बित्तिकै सिचुएसन रिफर इन सबसेक्सन 4 shall be rectified bank shall make further such report and recommendation to government of नेपाल भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्कले चाहिँ अब फरेक्स रिजर्भहरू जुन सबसेक्सन 1 र यसको ब्यालेन्स सिटमा रहेअनुसार गर्छ। त्यसपछि सेक्सन नम्बर 67 रहेको छ इस्युन्स अफ डेप्ट बन्ड अगेन्स्ट गोल्ड अर्थात् फरेन करेन्सी भनेर भन्छ। सेक्सन नम्बर 68 रहेको छ इन्टरनेसनल क्लियरिङ एन्ड पेमेन्ट एग्रिमेन्टको बारेमा। च्याप्टर नम्बर 8 रहेको छ तपाईँहरूको रिलेसन विथ गभर्मेन्ट अफ नेपाल। नेपाल सरकारसँग के सम्बन्ध छ त यो एनआरबीको भन्ने कुराहरू हामी हेरौँ। सेक्सन 69 सेक्सन ल हेरौँ है रिलेसन विथ गभर्मेन्ट अफ नेपाल भन्छ। सेक्सन 69ले के भन्छ भने ब्याङ्करको रूपमा एडभाइजरको रूपमा फाइनेन्सियल एजेन्टको रूपमा चाहिँ नेपाल सरकार र अनि नेपाल राष्ट्र ब्याङ्कको सम्बन्ध छ भनेर भन्छ। त्यसपछि अब ब्याङ्क स्याल बी ब्याङ्कर एडभाइजर अफ फाइनेन्सियल म्याटर। ब्याङ्क चाहिँ ब्याङ्कर हुनसक्छ, एडभाइजर हुन्छ, नेपाल सरकारको फाइनेन्सियल एजेन्ट हुन्छ भनेर भन्छ। त्यसपछि गभर्मेन्ट अफ नेपालले चाहिँ अब ब्याङ्कसँग सम्झौताहरू गर्छ कुनै म्याटरको बारेमा द्याट विदिन द जुरिसडिक्सन अफ इट्स कम्पिटेन्स। आफ्नो कम्पिटेन्सभित्र रहेर इट सेल बी द ड्युटी अफ ब्याङ्क, यो नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य हो टु एडभाइज अन द म्याटर कन्सल्टेड बाई द गभर्मेन्ट अफ नेपाल भन्छ। त्यसपछि अब गभर्मेन्ट अफ नेपालले चाहिँ वाइल प्रिपेयरिङ एनुअल बजेट वार्षिक बजेट बनाउने क्रममा चाहिँ कन्सल्ट टु ब्याङ्कहरूलाई चाहिँ कन्सल्ट गर्नुपर्छ डोमेस्टिक डेप्टको बारेमा इन्क्लुडिङ ओभरड्राफ्ट फेसिलिटी के छ त। त्यसपछि ब्याङ्क स्याल सब्मिट प्री बजेट रिभ्यूहरू गभर्मेन्ट अब नेपालसँग इच इयर बनाउन सक्छ इकोनोमिक र फाइनेन्सियल म्याटरहरूलाई कन्सिडर गरेर। सेक्सन नम्बर 70 रहेको छ कन्सल्टेसन एन्ड इन्फर्मेसन रिलेटिङ टु एक्सटर्नल डेप्टको बारेमा। एक्सटर्नल डेप्टको बारेमा के कन्सल्टेसन लिन सक्छ यो सम्बन्धी हामी अब यो यसमा हेरौँ। गभर्मेन्ट अफ नेपाल कन्सल्ट ब्याङ्क वाइल टेकिङ लोन फ्रम एक्सटर्नल सेक्टर। अब नेपाल सरकारले चाहिँ अरू सेक्टरबाट लोन लिइरहेछ भने अब नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ पहिला कन्सल्ट गर्नुपर्ने नै हुन्छ। द कन्सल्टेसन रिफर इन सबसेक्सन 1 कन्सल्टेसन अहिले हामीले भन्यौँ नै यसमा कन्सल्टेसन गर्नुपर्छ। त्यसलाई लिएर स्याल इन्क्लुड 2 सब्जेक्ट सज एज एमाउन्ट अफ लोनहरू द टर्म एन्ड कन्डिसन अफ लोनहरू एन्ड पेमेन्ट अफ लोनहरू भन्छ। गभर्मेन्ट अफ नेपाल स्याल इन्फर्म ब्याङ्क एक्सटर्नल लोनहरू हेज बिन रिसिभ भनेर भनेको छ। त्यसपछि तपाईँहरूलाई अर्को कुरा रहेको छ गाइज गभर्मेन्ट अफ नेपाल स्याल कन्सल्ट ब्याङ्कलाई चाहिँ नेपाल सरकारले कन्सल्ट गर्न सक्छ जुन एप्रुभल लिनु पर्यो ग्रान्टिङ एप्रुभल टु प्राइभेट एन्ड पब्लिक इन इन्स्टिट्युसन टु रेज क्रिएटिङ लाइबिलिटी इन अ फरेक्स भनेर भन्छ। त्यही भएर नेपाल सरकार गभर्मेन्ट अफ नेपाल पब्लिक इन्स्टिट्युसन अर्थात् प्राइभेट सेक्टरले चाहिँ इन्फर्म गर्नु पर्यो ब्याङ्कलाई एग्रिमेन्टहरू के छ भनेर अब लाइबिलिटीहरू के छ फरेक्सको बारेमा यो कुराहरूलाई लिएर गर्नु पर्यो। अब त्यसपछि हाम्रो यो चाहिँ हाम्रो के छ सेक्सन नम्बर 31मा छ डिपोजिट कलेक्सन भन्छ है। डिपोजिट कलेक्सन कसरी गर्छ भन्ने कुरा रह्यो फङ्सन अफ फिस्कल एजेन्टको सेक्सन 72मा। त्यसपछि ब्याङ्क मे अल्सो आस्क पार्टिकुलर स्ट्याटिक्स डकुमेन्ट भनेर भन्छ। सेक्सन नम्बर 74 रहेको छ कन्सल्टेसन अफ द म्याटर अफ ल रिफर्मको बारेमा है। यसको बारेमा हामी हेर्छौँ। अब पहिलो नम्बरमा के भन्छ भने लिगल रिफर्म अन कन्सल्टेसन विथ द एनआरबी द ब्याङ्क मे कन्सल्ट अन any proposal by the concerned entity for the legislation with respect to matter that relate to bank objective or that otherwise within its field of jurisdiction include monetary policy, other operation credit, balance of payment, foreign exchange, ब्याङ्किङ अर्थात् यस्ता कुराहरू चाहिँ एमेन्डमेन्ट लेजिस्लेटिभ गर्नु छ भने यो कन्सल्टेसन हुनु पर्यो भनेको।
त्यसै गरी इट स्याल बी द ड्युटी अफ ब्याङ्क टु प्रोभाइड ओपिनियन साउथ पर्सन टु सबसेक्सन वान। यो ब्याङ्कको ड्युटी हो जुन ओपिनियन दिने कुरा। त्यसपछि ब्याङ्क सेल हेभ द पावर टु सबमिट द प्रपोजल टु गभर्मेन्ट। अब नेपाल सरकारलाई प्रपोजल पठाउने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग छ। फोर इनेक्टिङ न्यू ल अर्थात् एमेन्डिङ भन्छ द एक्जिस्टिङ ल अन द सब्जेक्ट रिलेटिङ टु अब्जेक्टिभ अफ ब्याङ्क एरिया अफ इट्स जुरिस्डिक्सन सच मोनिटरी पोलिसी एन्ड इट्स अपरेसन क्रेडिट ब्यालेन्स अफ पेमेन्ट फरेन एक्सचेन्ज एन्ड ब्याङ्किङ सम्बन्धी कुराहरू। सेक्सन नम्बर तपाईँहरूको 75 रहेको छ गाई। सेक्सन नम्बर 75मा तपाईँहरूले हेर्न सक्नुहुन्छ गाई। सेक्सन नम्बर 75ले के भन्छ त? सेक्सन नम्बर 75ले भन्छ क्रेडिट टु गभर्मेन्ट अफ नेपाल। नेपाल सरकारलाई उधारो दिने पर्चेज अफ द गभर्मेन्ट डेप्ट बोन्ड। अब सरकारी डेप्ट ऋण पत्रहरूलाई चाहिँ किनबेचको कुरा सेक्सन 75ले भन्छ। क्रेडिटको कुरा हेरौँ त। 10 इयर चाहिँ म्याक्सिमम् 180 दिन दिन सक्छ, जुन 6 महिना हुन्छ 180। 365 डिभाइड बाई 2 गर्नु न कति हुन्छ, हुन्छ 5 वर्षहरू एक्सेप्सन है, योभन्दा बढी दिन पाउँदैन। नेप्लिज चाहिँ तपाईँहरूको रुपिजमा हुनु पऱ्यो। सेक्युरिटिज के अरे सेक्योर बाई नेगोसिएबल डेप्ट बोन्डहरू इस्युड बाई नेपाल सरकारले जारी गरेका नेगोसिएबल डेप्ट बोन्डहरूमा के अरे सेक्योर हुनु पऱ्यो। त्यसपछि म्याटर पिरियड के अरे म्याच्युरिटी पिरियड करस्पोन्डिङ टु म्याच्युरिटी अफ क्रेडिट भन्छ। इन्ट्रेस्ट एट द मार्केट रेटमा चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो। रिटर्न एग्रिमेन्ट लिखित रूपमा सहमति हुनु पऱ्यो बिट्विन गभर्मेन्ट अफ नेपाल र ब्याङ्क बिच। इट स्याल बी द क्लियरली स्टिपुलेटेड तपाईँहरूको प्रिन्सिपल एमाउन्ट अफ लोन अर्थात् लिमिट अन द लाइन अफ क्रेडिट मोनिटरी इन्ट्रेस्ट रेट अदर चार्जेस भन्छ। द एमाउन्ट नट टु बी मोर देन 5% अब रेभिन्यू इन्कम अफ प्रिसिडिङ फिस्कल इयर। योभन्दा अघिल्लो आर्थिक वर्षको रेभिन्यू इन्कमभन्दा 5%भन्दा बढी हुनु भएन। त्यसपछि तपाईँहरूको रिपेमेन्ट क्यास र मार्केटेबल डेप्ट बन्डमा रिपेमेन्ट हुन्छ भनेर भन्छ। त्यसपछि हामी छलफल गरौँ गाइज तपाईँहरूलाई। अब हेरौँ यो चाहिँ पर्चेजको कुरा है। द टोटल एमाउन्ट अफ डेप्ट पर्चेज बाई ब्याङ्क फ्रम द गभर्मेन्ट अफ नेपाल सेल बी ग्रेटर देन 10% अफ रेभिन्यू इन्कम अफ प्रिसिडिङ इन्कम इयर सेल बी एक्सक्लुडेड भनेर यो रहेको छ। त्यसपछि हामी यो सेक्सन नम्बर कति हो? यो सेक्सन नम्बर 75 हो है। सेक्सन 75 त्यतिसम्म मात्र मेरो नोटमा छ, सेक्सन 75। अब त्यसपछि हामी यो पुरै एक्टलाई हेर्नुपर्छ है। सेक्सन 75 यो रह्यो। सेक्सन 76 भन्दा पनि च्याप्टर नम्बर अब 9 रहेको छ। च्याप्टर नम्बर 9मा छ तपाईँहरूको रेगुलेसन इन्सपेक्सन र सुपरभिजन अफ ब्याङ्क भन्छ है। सेक्सन नम्बर 76ले के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिपोजिटहरू क्रेडिटहरू के गर्नु पऱ्यो, एप्रुभल दिनु पऱ्यो भनेर भन्छ। यो चाहिँ कुनै फर्म कम्पनी इन्स्टिट्युटहरूलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, डिपोजिटहरू सङ्कलन गर्नु पऱ्यो, लोनहरू प्रोभाइड गर्नु पऱ्यो, ब्याङ्कले एप्रुभल दिन्छ भन्छ। र ब्याङ्कले एप्रुभल दिने क्रममा चाहिँ अब के टर्म कन्डिसनहरू छ, ड्युटिजहरू सम्बन्धित व्यक्ति फर्महरूले त्यो सबै चाहिँ के गर्नुपर्ने हुन्छ, एभाइड भनेको यो डिस्क्लोज खुलासा गरेको हुनु पऱ्यो भन्छ। अब रिस्ट्रिक्सन अन रेट अफ इन्ट्रेस्ट भन्छ है। सेक्सन 77मा छ रिस्ट्रिक्सन अन रेट अफ इन्ट्रेस्ट भन्छ। कुनै पनि फर्म इन्डिभिजुअल कम्पनीहरूले चाहिँ अब डिपोजिट गर्ने क्रममा चाहिँ लोनहरू अब लियो प्रिभेलिङ ल अनुसार भने त्यतिखेर स्याल फिक्स रेट अफ इन्ट्रेस्ट पेबल अन डिपोजिटमा कति, चार्ज अन लोनमा कति लगाउने, यो सबै एग्रिमेन्ट तोक्यो बमोजिम टाइम टु टाइम नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देश नेपाल राष्ट्रले भनेअनुसार हुन्छ भनौँ न। अब लाइसेन्स टु बी अप्टेन फ्रम ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स इजाजत पत्र कसरी ल्याउने भने कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ विभिन्न तपाईँहरूको ब्याङ्किङ तथा वित्तीय कारोबारहरू गर्नु पऱ्यो, लाइसेन्सहरू लिनु पऱ्यो भने तोक्यो बमोजिम लिन सक्छन् भनेको। अब तपाईँहरूको चाहिँ ब्याङ्कले चाहिँ टर्महरू कन्डिसनहरू चाहिँ फिक्स गर्न सक्छ लाइसेन्सहरू ब्याङ्क लिने क्रममा। अब रेगुलेटरी पावर अफ ब्याङ्क भन्छ। नेपाल राष्ट्र ब्याङ्कको रेगुलेटरी पावर के छ त? नेपाल राष्ट्र ब्याङ्कसँग पूर्ण अधिकार छ कामहरू कर्तव्य कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई काम रेगुलेट गर्नको लागि। त्यसपछि तपाईँहरूको
अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न नियम अर्डर डिरेक्टिभहरू सबै ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई बाइलजहरू निकालेर डाइरेक्टिभहरू कमर्सियल ब्याङ्कको हकितका लागि गर्न सक्छ, जसमा ब्यालेन्स सिट एकाउन्ट भयो, अब ब्यालेन्स सिट एकाउन्ट, इट्स ब्यालेन्स सिट एकाउन्ट, अब ब्यालेन्स सिट एकाउन्ट, ओके, कमिटमेन्ट, स्टेटमेन्ट अफ इन्कम एक्सपेन्डिचर रेसियो एमङ द एकाउन्ट अफ के अरे आइटम, अनि यो रिस्ट्रिक्सन के गर्ने, क्रेडिट दिने, रिस्क बेयरिङ नेचरको के छ कस्तो छ, स्वाप रेसियो, अप्सन रेसियो, एडभान्स दिने, फरेक्सको बारेमा, इलेक्ट्रोनिक इलेक्ट्रोनिक पेमेन्टको बारेमा, ओके, अरू डकुमेन्टहरू चाहिए बमोजिम हुन्छ भनेर भन्छ। र यदि चाहिँ अब कमर्सियल ब्याङ्कलाई चाहिँ के भन्छ, ब्याङ्क मे इस्यु नेसेसरी डाइरेक्टिभ भन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आवश्यक परेका डाइरेक्टिभहरू चाहिँ कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई चाहिँ दिन सक्छ भनेर भन्छ। जस्तै बुक्स अफ एकाउन्ट, प्रॉफिट लस एकाउन्ट, ब्यालेन्स सिट, अब ब्यालेन्स सिट, ट्रान्जेक्सन, कमिटमेन्ट, स्टेटमेन्ट अफ इन्कम, एक्सपेन्सेस एन्ड दियर एमङ द एकाउन्ट आइटम भनेर यो कुराहरू रहेछ। र अनि के कुरामा प्रोहिबिटेसन अथवा रिस्ट्रिक्सन लगाउन सक्छ भने कन्डिसन एन्ड कन्सर्निङ स्पेसिफिक टाइप अफ फर्म अफ क्रेडिट, इन्भेस्टमेन्ट, लोनहरू, एक्सेस प्रिस्क्राइब बाई ब्याङ्क, त्यसपछि रिस्क बेयरिङ कमिटमेन्टहरू, फरेन एक्सचेन्ज पेमेन्टको कुराहरू, यो कुराहरू रहेको छ यो सेक्सनमा। अब सेक्सन 80 रहेको छ तपाईँहरूको ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम एन्ड क्रेडिट कन्ट्रोल भनेर भन्छ। यसमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डाइरेक्टिभहरू, निर्देशिकाहरू टाइम टु टाइममा कमर्सियल ब्याङ्क भनेको तपाईँहरूको वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई दिइरहेको हुन्छ। देशको तपाईँहरूको वित्तीय प्रणाली सिस्टम भन्छ, वित्तीय ब्याङ्किङ फाइनेन्सियल सिस्टम भनेको ब्याङ्किङ वित्तीय प्रणालीबारे, करेन्सी क्रेडिटबारे, ओके, यो चाहिँ सबै कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले ड्युटी हो भनेर चाहिँ डाइरेक्टिभमा जारी गरेको हुन्छ, मान्नु पर्यो। क्रेडिट टु बी प्रिस्क्राइब सेक्टर भन्छ। कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ एडभान्स क्रेडिटहरू विभिन्न तोकिएका क्षेत्रहरूमा चाहिँ टाइम टु टाइममा चाहिँ अब ब्याङ्कले तोकेअनुसार यिनीहरूले दिन सक्छन् भन्छ। अब कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ अब डज नट ह्याभ एडभान्स क्रेडिट छ भने एडभान्स क्रेडिट लेस देन के हुनु पर्यो, तोकेको एमाउन्टभन्दा कम हुनु पर्यो। ब्याङ्कले चाहिँ रिकभर गर्न सक्छ फाइन एमाउन्ट यदि कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले एडभान्स चाहिँ ब्याङ्कले भनेअनुसार गरेन भने। त्यसपछि इन्फर्मेसन टु बी फर्निस टु ब्याङ्क, ब्याङ्कलाई इन्फर्मेसनहरू दिने भन्छ। जो अब कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ अब हरेक कारोबार भयो भनेर तोक्यो बमोजिम फाइनेन्सियल पोजिसन के छ कस्तो छ भनेर नेपाल राष्ट्र ब्याङ्कलाई इन्फर्मेसन दिनु पर्यो। ब्याङ्कले पब्लिस गर्नुपर्ने हुन्छ पार्टिकुलर मेड एभाइलेबल पर्सेन्ट टु सबसेक्सन 1 भनेको। अब त्यसपछि सेक्सन 83मा छ एप्रुभल रिक्वायर्ड टु इस्यु डिभेन्चर, अर्थात् फाइनेन्सियल इन्स्ट्रुमेन्ट, डिभेन्चरहरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू इस्यु गर्नको लागि के एप्रुभल लिनुपर्छ भनेर यो दुईवटा पोइन्टले भन्छ। ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ तपाईँहरूको डिभेन्चरहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू पहिला जारी गर्नुभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लिएको हुनु पर्यो। त्यसपछि अब यो सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थानको अधिकार र कर्तव्य हो, जसमा चाहिँ सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थानहरूको के कन्डिसन टर्महरू छ भन्ने कुरा, इन्स्पेक्सन र सुपरभिजन भन्छ। यो चाहिँ यो पनि हामीलाई अब एक्सचेन्ज अफ म्युचुअल कोअपरेसन भन्ने सेक्सन 85 रहेको छ। अनि कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो ब्याङ्कलाई। कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थान फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ प्रोब्लेमेटिक हरूलाई डिम्ड कतिखेर मानेको छ भन्ने कुरा रहेको छ। हेभी सेक्सनहरू। ब्याङ्कले चाहिँ विभिन्न प्रोब्लेमेटिक कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूमा चाहिँ एक्सन लिन सक्छ भनेको। त्यसपछि तपाईँहरूलाई चाहिँ इफेक्ट अफ कन्ट्रोल अफ द ब्याङ्क टु कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेर भनेको छ। त्यसपछि हाम्रो रिफर्म मेजरहरू के छ, पावर टु ब्याङ्क अफिस एपोइन्टेड बाई द ब्याङ्क भनेर यो हेर्नु होला। त्यसपछि पावर अफ ब्याङ्क फोर करेक्टिभ एक्सनका लागि ब्याङ्कसँग के अधिकार छ त, यो कुरा रहेको छ। त्यसपछि तपाईँहरूको जी क्यान बी सब्जेक्ट टु रिजोल्युसन भनेर भन्छ। अर्को डिक्रिज इन क्यापिटल प्रोब्लेमेटिक कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा यो रहेको छ। अनि राइट टु एप्रुभल अगेन्स्ट अर्डर अफ ब्याङ्क भनेर सेक्सन 86 रहेको छ। त्यसपछि सेक्सन 87 छ इस्टाब्लिसमेन्ट इन्फर्मेसन नेटवर्कको स्थापना, इस्टाब्लिसमेन्ट क्रेडिट इन्फर्मेसन सेन्टर। अनि 9 को एमा छ प्रोभिजन रिलेटेड रिजोल्युसनको बारेमा छ। अनि पावर अफ ब्याङ्क टु क्यारी आउट द वर्क रिजोल्युसन भनेर भन्छ।
अनि पावर प्रोभिजन रिलेटिङ टु फर्मुलेसन अफ स्पेसल एडमिनिस्ट्रेटिभ टिमको बारेमा। अर्को फङ्सन ड्युटी पावर अफ स्पेसल एडमिनिस्ट्रेसन टिमको काम कर्तव्य र अधिकार। अनि पावर टु बी अटोमेटिकल्ली सस्पेन्डेड ड्युरिङ द पिरियड अफ रिजोल्युसन भनेर भन्छ। नोटिस एन्ड रेजिस्ट्रेसन अफ वर्किङ रिलेटिङ टु रिजोल्युसन भनेको। त्यसपछि तपाईँहरूको न्यू ब्यालेन्स सिट टु बी प्रिपेयर, नयाँ ब्यालेन्स सिट बनाउने कुराहरू रह्यो। अर्को चाहिँ रिकमेन्डेसन मे बी मेड टु इम्प्रुभ फाइनेन्सियल कन्डिसन अफ कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूको। अर्को ब्रिज ब्रिज इन्स्टिट्युसन अर युनिट टु बी इस्टाब्लिस भनेर छ। अनि सिक्वेन्स अफ प्रायोरिटी अफ पेमेन्टको बारेमा छ। इफेक्ट अन स्पेसल एडमिनिस्ट्रेटिभ टिम टेक ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन कन्ट्रोल भनेर भन्छ। अब धेरै लाग्छ यो नाम मात्र भनिरहेछ भने जस्तो लाग्छ भने अब यो चाहिँ यो हेर्नु होला यति लामो छ, यसलाई अब यसको म छोटो छोटो बनाएर चाहिँ भिडियो बनाउँछु, त्यही भएर यो हेर्नु होला। एक्सन प्रायर टु आफै पढे नै हुन्छ तपाईँहरूले अब पढ्न छ, तर म अब छोटो छोटो अघि अघि बनाएको थिएँ सेक्सन 75सम्मको त्यस्तै त्यस्तै सर्ट रिभिजन कुराहरू बनाएर भन्छु। अहिले म नाम मात्र भनिरहेको हुन्छु, जसमा चाहिँ एक्सन प्रायर टु कमेन्समेन्ट अफ एक्टिङ रिलेटिङ टु बी इनएक्टिभ भनेर भन्छ। त्यसपछि तपाईँहरूले चाहिँ धेरै ठुलो ऐन छ यो। अदर प्रोभिजन रिलेटिङ टु रिजोल्युसनको बारेमा छ। फाइनल डिस्क्रिप्सन अफ वर्क रिलेटिङ टु रिजोल्युसन सबमिट सेक्सन 88। एक्सचेन्ज अफ रेसिप्रोकल एसिस्टेन्सको बारेमा छ। एप्लिकेसन फर लिक्विडेसन मे बी मेडको बारेमा छ। सेक्सन च्याप्टर नम्बर 10 छ ब्यालेन्स सिट र अडिटिङ रिपोर्ट। फिजिकल इयर भनेको के हो, अनि अनि एकाउन्ट सिस्टम चाहिँ एनुअल रिपोर्टको बारेमा, अडिटिङको बारेमा, सबमिसन अफ रिपोर्ट अफ गभर्मेन्ट अफ नेपाललाई के रिपोर्ट दिनु पर्यो, रिपोर्ट अन मोनिटरी पोलिसीको बारेमा, अफिस एन्ड पनिसमेन्ट प्रोसिजर च्याप्टर नम्बर 11 छ। एक्ट अफेन्सहरू अब फाइन साइनको कुरा हुन्छ यहाँ। पेनाल्टी प्रोभिजनको बारेमा भयो, गभर्मेन्ट अफ नेपाल र पेनाल्टीको बारेमा, ब्ल्याङ्क प्रोभाइड इन्फर्मेसन, फाइन भायोलेसन अफ रेगुलेसन भायोलेसन गऱ्यो भने के फाइन लाग्ने, पनिसमेन्ट फर भायोलेसन अफ ब्याङ्क रेगुलेसन। त्यसपछि प्रोसिजर फर पेकुनियर पेनाल्टी र पनिसमेन्टको बारेमा। देन आफ्टर तपाईँहरूको फाइलिङ अपिलको बारेमा। मिसालिनियस भनेको पेमेन्ट क्लेम सेटलमेन्ट कसरी गर्ने, ब्याङ्कको एनआरबीको कलेक्सन अफ डाटा कलेक्सन कसरी गर्ने, ट्रस्ट एकाउन्ट कसरी गर्ने, एक्सन नट टु बी इनभ्यालिड भन्छ। त्यसपछि नट टु वर्क कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन भन्यो। त्यसपछि तपाईँहरूको एक्सपर्ट सर्भिस टु बी प्रोभाइडेड, गभर्मेन्ट अफ नेपाल मे गाइड डिफरेन्सेस, नो रिस्पोन्सिबिलिटी फर एक्ट डन बाई द गुड फेथ भन्छ। अनि ओथ अर्थात् अफिसको ओथ सोथ शपथ ग्रहणहरू एक्ट एप्लिकेबल कहाँ छ, फ्रेम रुल बाइलहरू बारेमा। त्यसपछि अनि रिपिल र सेभिङको बारेमा छ। ओके, रिपिल र सेभिङको बारेमा। गाइडलाइन्स टु बी फ्रेम इम्प्लिमेन्टेड, रिपिल र सेभिङको बारेमा छ। सेड्युलहरू, अब सेड्युल आयो, यो अनुसूचीहरू छ, यो अनुसूची पनि तल दिएको छ। यो अनुसारले यो सकिन्छ। यसको छोटो छोटो गरेर सामान्यतः यही हो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 फुलमा। यस्तै भिडियो हेर्नुको लागि अब म ब्याङ्क तथा वित्तीय संस्थान ऐनको पनि मैले यहाँ नोट बनाएको छु, यो पनि हामी छलफल गर्नेछौँ अब यसपछिको अर्को भिडियोमा। त्यो भएर यो भिडियो बाफिया हामी हेर्छौँ मजाले, बाफियाको पनि एकदमै एमेन्डेड लेटेस्ट कुराहरू हामी पढ्दै ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई पनि हामी फुल रूपमा चाहिँ हामी छलफल गर्नेछौँ गाइज। त्यसका लागि तपाईँहरूले चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला, यस्तै भिडियोहरू प्राप्ति गर्नका लागि। विभिन्न ब्याङ्किङ ऐनहरूलाई तपाईँहरूले चाहिँ सजिलोसँग पढ्नका लागि हामीले यो क्लास, यो रिभिजन अर्थात् म्याराथन भिडियो हो। ओके गाइज, द्याट्स